धन्यवाद गरुण जी र नेपाल पब्लिसिटी सेन्टरका साथीहरु तपाईहरु सबैलाई म आफ्नो ठाउँमा उभिएर आधा मिनेट मौन धारण गर्न भनौं भइहाल्छ धन्यवाद यो मैले अरु कुनै खास कारणले गरे होइन खालि के देखाउनलाई भने हामी गा ट्रेडिसन्स कति बोल्यो बोल्ने मान्छे स्टेजमा बस्नु पर्ने उभिन भन्यो भने उभिदिने सुन्ने मान्छे मौन धारण गर्नुस् भने मौन धारण गर्ने के को लागि हो किन हो हामी सोध्दैनौ एकदम ट्रेडिसनल सोसाइटी छ हाम्रो बानी बस्या छ हैन कहीँ चाहिँ शहीदको सम्मानमा मौन धारण गर्ने भन्यो कहीँ उभिनलाई राष्ट्रिय गान भयो भने उभिनु पर्ने मन्दिरमा जाँदा जुत्ता खोल्नु पर्ने यो अफिसमा जाँदा पनि जुत्ता खोल्नु पर्ने भलै बाथरूममा चाहिँ मोजा भिजोस् हैन चलनहरू छ नि हाम्रो त्यो चलनहरू त्यति जोडिएको भन्दाखेरि नेतृत्वको पहिलो काम चाहिँ के हुन्छ भने चलनहरूलाई प्रश्न गर्ने किन वाइ होइन त्यो प्रश्न गरेपछि मात्रै कि त्यसलाई अझ सुदृढ गर्नुपर्ने हो कि अथवा त्यसलाई परिवर्तन गर्नुपर्ने हो कि सुधार गर्नुपर्ने हो कि अथवा त्यसलाई पुरै फालिदिने हो कि भन्ने कुरा त पहिले प्रश्न गरेपछि नै आउने हो होइन त्यो त्यो प्रश्न गर्ने क्षमता सामान्य मान्छेमा हुँदैन सामान्य मान्छे त्यो प्रश्न गर्ने झमेला उठाउन चाहँदैन लाइफ इज मच इजियर इफ यु ह्याभ बिलिभ विश्वास गरिदियो भने त जिन्दगी बडा सजिलो हुन्छ नि त होइन प्रश्न गर्नु भनेको झमेला मोड लिनु हो नि त अधिकांश मान्छे प्रश्न गर्न चाहँदैन त्यही भएर अधिकांश मान्छे अरूले त्यो प्रश्न गर्ने काम गरिदियोस् अरूले त्यो बाटो देखाइदियोस् अनि त्यहाँ हिँड्न पाऊँ भन्ने हुन्छ फारसीबाट आएको शब्द छ बडा मिठो शब्द छ लिडरको लागि फारसीमा रहबर भन्छ बाटो बनाउने मान्छे र अरू बाँकी सबैलाई रहजन भन्छ बाटो हिँड्ने मान्छे बाटो बनाउन पहिले कल्पना गर्नुहोस् नि अहिलेको जस्तो डोजर लगाएर सडक त बन्दैन थियो जङ्गल पहाड होइन कहाँ भिडबाट लडिएला कहाँ खोलाले बगाउला पानीको गहिराई कति छ थाहा छैन सर्प छ कि बाघ भालु छ कि थाहा छैन त्यस्तोमा रहबरले सबभन्दा पहिले त्यो रहबरमा के हुनु पर्यो सबभन्दा पहिले रहबरमा के हुनु पर्यो भने कि उसलाई आत्मविश्वास हुनु पर्यो कि कतिसम्मको आत्मविश्वास भने त्यो त राम्रो बाटो हो होइन भने देखा जा जे पर्ला देखा जा होइन त्यो लेभलको आत्मविश्वास हुनु पर्यो आफ्नो मात्रै आत्मविश्वास भएर त भएन अरूले पत्याइ पनि लिनु पर्यो कि हो यसका पछाडि लाग्यो भने हामी जान खोजेको ठाउँमा पानी चाहिँ पिउने हो भने पानी पाउने ठाउँमा हामी सबै तिर्खाएका छौँ यसले चाहिँ पानी पाउने ठाउँमा पुर्याइदिन्छ अथवा यो मान्छेले हामीलाई फलफुल खान पाउने सिकार पाउने ठाउँमा पुर्याइदिन्छ माछा मार्ने ठाउँमा पुर्याइदिन्छ बजार नजिक पुर्याइदिन्छ अथवा समुद्रमा छौँ भने यो जहाजको कप्तानले यसलाई चाहिँ जमिननिर लगेर पुर्याउँछ त्यो अरूलाई विश्वास पनि जगाउन सक्नु पर्यो
आफ्नो विश्वास अनि अरूको विश्वास अनि त्यसपछि केही स्किल्सहरू हुनु पर्यो त्यो मान्छे होइन सर्प देखियो भने त्यसलाई कसरी पन्छ्याउने बाटोमा काँडा छ भने त्यसलाई कसरी हटाउने माछा मार्न जाने हो भने कसरी माछा समात्ने होला हातैले कि अथवा केही टुल्स लिएर त्यो प्रविधि पनि उसँग हुनु पर्यो स्किल्स पनि उसँग हुनु पर्यो त्यसपछि त्यो नेतृत्व लिने व्यक्तिमा के हुनु पर्यो भने आश्वस्त पार्ने क्षमता कि हुन त सबै कुरा ठिक छ तर केही नराम्रो भयो भने जिम्मा मेरो होइन त्यो आश्वस्त पार्न सक्नु पर्यो किनभने सधैँ राम्रै हुन्छ भनेर त कसैलाई पत्याउँदैन नराम्रो पनि हुन सक्ला नराम्रो भयो भने जिम्मा कसको मेरो कोही बिरामी बाटोमा भयो भने म बोक्छु अथवा म बोक्न लगाउँछु कसैलाई होइन कोही थाक्यो भने त्यसलाई औँला समातेर हिँडाउने काम मेरो त्यो भन्न सक्नु पर्यो होइन र अन्तिम रहबर भनेको के हो भने आफ्नो भन्दा आफ्नो समूहको हितलाई सर्वोपरि राख्नु पर्यो होइन यति कुरा गर्ने हो भने रहजन र रहबर चाहिँ हुन्छ धेरै जसो मान्छेहरू रहजन हुन रुचाउँछन् जीवन बडा सजिलो हुन्छ निश्चितता हुन्छ रहबर हुनु भनेको जोखिम उठाउनु हो जोखिममा निश्चितता केही कुराको पनि हुँदैन जति नै इन्फर्म्ड रिस्क लिए पनि रिस्क भनेको त रिस्कै हो त्यसैले रहबर हुने क्षमता थोरैमा आउँछ यी भए मोटामोटी कुरा यी बाहेकका धेरै कुराहरू आजकल सजिलै पाउँछ तपाईँले टेक्स्ट बुकमा हेर्न सक्नुहुन्छ फेरि गुगल बजाइलाई त सब थोक थाहा छ जे सोधे पनि थाहा छ आजकल त झन् भोइस एक्टिभेटेड आएछ गुगल टेल मी वाट आर द स्टाइल्स अफ लिडरसिप भने वाक्क भन्छ उसले अथोरिटेरियन लिडरसिप अटोक्रेटिक लिडरसिप पर्सुएसिभ लिडरसिप टक टक भन्छ उसले होइन जस्तै गुगल गिभ मी 10 थ्योरिज अफ लिडरसिप भने फटाफट ट्रान्ज्याक्सनल लिडरसिप ट्रान्सफर्मर लिडरसिप ग्रेटम्यान थ्योरी अफ लिडरसिप फटाफट भन्न थाल्छ गुगल गिभ मी स्किल्स अफ लिडरसिप भनेर सोध्नुहोस् अनि फटाफट दिन थाल्छ गुड कम्युनिकेसन स्किल गुड पिपल स्किल गुड इन्सपाइरेसनल स्किल्स होइन फटाफट भन्न थाल्छ एकदम यो ज्ञानको दस्तावेजीकरण र त्यो दस्तावेजलाई सजिलोसँग पहुँच बनाएको प्रविधिहरू धेरै आइसकेको छ त्यसैले त्यो सबैमा पहुँच भएको सबै मान्छे लिडर हुनुपर्ने तर हुँदैन त होइन पहुँच त छ लिडरसिपको कोर्स गर्यो होइन अन्टरप्रेनरसिप डेभलपमेन्ट कोर्स पढेर आयो अनि त्यसले काम के गर्छ भने अन्टरप्रेनरसिप डेभलपमेन्टको कन्सल्टेन्सी चलाउँछ है म्यानेजमेन्ट पढ्यो अनि काम के गर्छ भने त्यही बही खाता बाउबाजेको लिएर बस्ने होइन अथवा पढाउन जाने भन्दाखेरि कहीँ न कहीँ सेट अफ स्किल्स र नेचुरल टेन्डेन्सीको मिसम्याच चाहिँ छ हुन्छ त्यसले काम नै गर्छ तर सबभन्दा धेरै यो लिडरसिपमा सबै पुग्न नसक्ने सबभन्दा धेरै के हो भने तिनवटा कुरा चाहिँ एकदम इम्पोर्टेन्ट एउटा लिडरसिपमा जोखिम धेरै छ पाउने धेरै छ भने गुमाउने पनि धेरै छ दोस्रो कुरा निश्चितता छैन केही कुराको पनि निश्चितता कस्तो हो भने इनपुट प्रोसेस आउटपुट भन्छौँ हामी इन्जिनियरिङको भाषामा कि केही कुरा इनपुट राख्ने हो भने
र त्यो प्रोसेस नै थाहा छ भने आउटपुट थाहा हुन्छ के निस्किन्छ H2O राख्ने भने पानी हैन त्यो पानी भनेको लिक्विड फर्ममा हुन्छ त्यसलाई ग्यासियस फर्ममा लैजान सकिएला त्यसलाई चाहिँ सलिडमा लान सकिएला त्यो सबै कुराहरुको एस्टाब्लिश प्रोसिजरहरु छ प्रेडिक्टेबिलिटी छ लिडरसिपमा प्रेडिक्टेबिलिटी छैन सब कुरा त मिलाएरै गरेको हो बीपी कोइराला जस्तो महान मान्छे दुनियाँको नेताले नेता मानेको दुई तिहाई बहुमतबाट निर्वाचित भएको राजाले तपाईँहरू जस्तै युवाहरूको भिडबाट सेना लगाएर उनलाई चुन्दाखेरि उनको रक्षामा दुईटा युवा उभिन तयार भए जिन्दगी जेल र निर्वासनमा बित्यो मर्ने बेलासम्म पनि आफ्नो सपनाको प्रजातन्त्र देख्न पाएन होइन उनकै भाइ गिरिजा प्रसाद कोइराला महान नेता त कसैले मान्दैन थियो धेरै पढेका पनि होइनन् बिपी कोइराला जस्तो साहित्यकार पनि होइनन् भाषामा पनि धेरै कमान्ड भएको होइन अन्तर्राष्ट्रिय क्षेत्रमा पनि विली ब्रान्डदेखि लिएर सोसियलिस्ट इन्टरनेसनलको सबैले चिन्ने त्यस्ता व्यक्ति पनि होइनन् न के अरे व्हाइट हाउस पुगेका कहीँ नपुगेका त्यस्ता मान्छे दुईटा क्रान्तिमा लागे प्रजातन्त्र पनि देखे गणतन्त्र पनि देखे होइन भन्दाखेरि यो के गर्दा के हुन्छ थाहा छैन नेपालको गणतन्त्र ल्याउने नै मै हुँ भन्ने दावी गर्ने मान्छे आखिर भित्ते राष्ट्रपतिमा सीमित हुन पुगे र नेपालमा गणतन्त्र भनेको हुनै नसक्ने कुरो भन्ने मान्छे गणतन्त्रको प्रस्तावना पहिलो संविधान सभामा प्रस्तुत गर्ने मान्छे प्रस्तावै उनको नेतृत्वले कहाँबाट पत्ता लाँदो त्यसैले के काम गर्छ त नेतृत्वमा भने बडा गाह्रो को अनि नेता हो कसरी नेता हो त्यो नेतृत्वका विभिन्न केही कुराहरू मैले अघि नै भने एक दुईवटा कुरा एक्सप्रेस टु गेट आउट अफ द वे त्यो एउटा के हो भने अब म्याक्स वेबरको टिम खरि भन्छ तपाईँ धेरैले सुन्नुभयो होला एउटा चाहिँ के अरे ट्रेडिसनल लिडरसिप जसमा कि कोही डायनास्टिक राजा भएर आउँछ दुनियाँमा ट्रेडिसनल खुब चल्या छ राष्ट्रपति क्लिन्टन भएको थियो अनि हिलारी क्लिन्टन पनि राष्ट्रपतिको उम्मेदवार हुन पाउँछ भने अमेरिकामा भन्छ क्या बुस आफ्नो नातागोता जोडिएकोमा लामो एक्सटेन्डेड फ्यामिलीको सातौँ राष्ट्रपति वा गभर्नर थियो सातौँ कि आठौँ हो अझ नेहरू गान्धी दिल्लीमा कुरा गरौँ होइन नेपालमा कोइरालाहरूको कुरा गरौँ श्रीलङ्कामा भण्डार नाइकेहरूको कुरा गरौँ बङ्गलादेशमा दुइटै बेगमको कुरा गरौँ पाकिस्तानमा भुट्टोको कुरा गरौँ हुँदाहुँदा नर्थ कोरियाको होइन किमहरूको कुरा गरौँ होइन यो ट्रेडिसनल लिडरसिप व्यापारमा त झनै छ होइन दिस कम्पनी वाज इस्ट्याब्लिस बाई माई ग्रेट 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 ग्रान्ड फादर होइन व्यापारमा झन्छ वकालतमा छ वकिल बन्नुपर्ने डाक्टर बन्नुपर्ने इन्जिनियर बन्नुपर्ने ट्रेडिसनल लिडरसिपको होल्ड बलियो छ होइन पुजारीले भनिसकेपछि इदम पुष्पम भनेर चढाउँछ सत्यनारायण भगवान्को पूजामा एतानी भेल पत्राणी भन्छ मेरो पुरेतलाई मैले सोध्थेँ म बच्चामा हामी संस्कृत पढ्नु पर्थ्यो हाम्रो पालामा आठ क्लास थियो मेरो पुरेतलाई मैले सोधेँ यत्रो एक मुठी फुल इदम पुष्पम भनिराख्नु भएको छ अनि एउटा बेलपत्र त मुस्किलले पाउने जाडो महिनामा एउटा बेलपत्र चढाइराख्नु भएको छ अनि एतानी बेलपत्र हानी भनिराख्नु भएको छ यो के हो यो संस्कृतको व्याकरण त मिलेन पुरेत बाजे चुप लाग्नुहोस् मैले जसो जसो भन्छु त्यसो त्यसो गर्नुहोस्
अनि पढ्ने भएपछि मैले बुझेँ कि फुल चढाउनु भनेको एकदमै सम्मान आदर गर्ने हो, जति धेरै भए पनि त्यो एउटा हो, किनभने त्यो आदरको प्रतीक हो। बेलपत्र भने तिनवटा पात भएको एउटा हुन्छ अनि त्यो जहिले पनि यता नै हुन्छ। धेरै पछि अलिअलि पढ्न थालेपछि सुन्न थालेपछि मैले बुझेको, म एसएलसी जाँच दिने बेलासम्म हरेक महिना हाम्रो घरमा सत्यनारायण भगवान्को पूजा लगाउने चलन थियो, हरेक महिना म त्यो पाठ गर्थेँ, मेरो पुरेतले पहिले सिकाउनु भयो, जसो जसो पुरेत बाजे तसो तसो स्वाहा, ट्रेडिसनको त्यस्तो पऱ्यो। अर्को ऱ्यासनल लिगल भने जसलाई कि ब्युरोक्राटिक पनि भन्छ, त्यो भनेको के हो भने एक किसिमको कन्ट्र्याक्चुअल सम्बन्ध हो, संविधान पनि एक किसिमको कन्ट्र्याक्ट हो होइन, जसमा कि राज्यले के भन्छ भने तिमी मेरो तिनवटा कुरा मान, तिमी मैले तोकेको कर तिर, तिमी मैले बनाएको कानुन मान, तिमीले मैले भनेको ठाउँमा सहभागिता जनाऊ, भोट हाल्न जाऊ, देशमा युद्धमा भने लड्न भलेन्टियर गर, त्यो तिनवटा वापत मैले तिनवटा कुराको ग्यारेन्टी गर्छु तिम्रो लागि, तिम्रो सुरक्षा म ग्यारेन्टी गर्छु, तिम्रो आधारभूत आवश्यकताको परिपूर्तिको म ग्यारेन्टी गर्छु, र तिम्रो सम्मानको म ग्यारेन्टी गर्छु, तिनवटा काम तिमी गर, तिनवटा काम म गरिदिन्छु। तर त्यस वापत है मलाई हिंसामा चाहिँ एकाधिकार चाहिन्छ, कर लगाउने अधिकार चाहिन्छ भनेर एक किसिमको कन्ट्र्याक्ट हो स्टेटसँग होइन, त्यो कन्ट्र्याक्ट संविधानमा देखिन्छ, नियम कानुनमा देखिन्छ। बेग्लै कुरा हो, नेपालमा हामी तिनटै काम गर्छौँ, राज्यले तिनवटामा देखे पनि गर्छौँ होइन, सो कन्ट्र्याक्ट हेज बिन भायोलेटेड। एक पक्षीय रूपमा त्यो चाहिँ जुन लिखित वा अलिखित, बेलायतमा अलिखित छ, धेरै ठाउँमा जहाँ लिखित संविधान छ लिखित छ, त्यो कन्ट्र्याक्ट एउटा पार्टीले कम्प्लिट भायोलेट गर्दछ। यस्तोमा ऱ्यासनल लिगल लिडरसिप चाहिँ कस्तो हुन्छ भने तोकिएको तरिकाहरू हुन्छ, त्यो हिसाबले नेता हुन पाउँछ। कम्पनीमा सबभन्दा धेरै लगानी गर्नुभएको छ भने, सेयर होल्डर सबभन्दा धेरै छ भने स्वतः नेता हुन्छ, राजनीतिमा सबभन्दा धेरै भोट पाउनुभयो भने स्वतः नेता हुन्छ, धर्ममा ब्राह्मण कुलमा जन्मिए पुग्छ, जन्मै लगाएपछि नेता हुन्छ होइन, एकदम सजिलोसँग, न पढ्नुपर्छ न वेद जान्नुपर्छ, एक दुईवटा श्लोक भट्ट्याउन जान्यो भने के अरे अलि अशिक्षित गाउँमा गएर सत्यनारायण भगवान्को पूजामा श्राद्धको मन्त्र जाप गरिदिए पनि आखिर जसो जसो प्रेतबाजै उसो उसो स्वाहा त हो, यो आफ्नो आफ्नो तर इरेसनल लेभल नै मानिन्छ। तेस्रो लिडरसिप भनेको करिस्मेटिक लिडरसिप भन्छन् म्याक्सले। अब त्यो करिस्मा केले आउने हो त, सबभन्दा धेरै बहस करिस्मेटिक लिडरसिपको बारेमा छ, ट्रेडिसनल लिडरसिपको पनि नामै ट्रेडिसन, सो मोर अर लेस इस्टाब्लिस्ड वे छ, ऱ्यासनल लिगल पनि इतिहास पुरानो भइसक्यो, म्याग्ना कार्टादेखि सुरु भएर फ्रान्सेली क्रान्ति, अमेरिकी क्रान्ति, रुसको अक्टोबर रेभोल्युसन, चाइनाको अपराइजिङ, भारतको स्वतन्त्रता सङ्ग्राम, उपनिवेशवादको अन्तपछि लिखित संविधानको चाहना धेरैजसो नयाँ स्वतन्त्र देशहरूमा, पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, त्यसबाट आएको संयुक्त राष्ट्र सङ्घको युएन सिस्टम, वर्ल्ड ब्याङ्क, एडिबी, एसियन डेभलपमेन्ट ब्याङ्क, दुनियाँ थरी एनजिओहरू, आइएनजिओहरू, कम्पनी एन अन्तर्गत गठित संस्थाहरू, ऱ्यासनल लिगलको पनि तमाम तरिका छ। करिस्मेटिक लिडरसिपको बारेमा मान्छे बुझ्ने कोसिस नै गर्दैछ अहिलेसम्म पनि, के हो यो करिस्मा भन्ने होइन, हामी गान्धीलाई किन गान्धी बनायौँ, एउटा वकिल त थियो, पैसा कमाउन दक्षिण अफ्रिका गएका, कसरी उनी महात्मा गान्धी भए र पैसा सबै थोक होइन भन्ने मान्छेलाई स्वतन्त्र भारतले किन पैसैमा छापेर सीमित गर्यो,
नेल्सन मण्डेला कम्युनिस्ट थिए आधा जिन्दगी उनले शस्त्र बेगर चाहिँ क्रान्ति हुँदैन हिंसा चाहिँ क्रान्तिको स्वाभाविक भाग हो भनेर बिताए सबभन्दा ठुलो अहिंसावादी भए गान्धी पछिका कसरी भयो तपाईँ यो कहाँबाट आउँदो रहेछ यसको बारेमा फेरि थरी थरीको थ्योरीहरू छ अब त्यसको लागि मैले गुगल बजैसम्म सोधेर टिपेको टिपोटै हेर्नु पर्ने हुन्छ है अनि खल्तीमा पढ्यो हो धेरै अगाडि तर अब के भन्थ्यो भने यो गुगल बजैले गर्दा सम्झना शक्ति कमजोर बनाइदियो कसै बेला पाउने अनि कसले त्यो कण्ठ पारिरहेको छ होइन जुन बेला चाहिएको छ ठ्याक्क हेऱ्यो अनि त बजैले बताइदिइहाल्नुहुन्छ तुरुन्तका तुरुन्त होइन जिब्रोमै भएको सेकेन्ड पनि नलाग्ने यो करिस्मेटिक लिडरसिपको एक्सप्लानेसनहरूलाई एक दर्जन रहेछ फेरि म कलेजमा पढ्दाखेरि जम्मा छवटा थियो अहिले हेर्दाखेरि बाह्रवटा पुगिसकेको रहेछ अझ धेरै पनि होला जुन कि गुगल बजैले मलाई बताउन सक्नुभयो सबभन्दा पुरानो ग्रेट म्यान थ्योरी हो त्यसले के भन्छ भने लिडर्स आर बोर्न नट मेड नेपोलियनमा कुन चाहिँ गुण थियो र होइन तर ऊ त जन्मिएकै सम्राट हुनलाई थियो भयो लालु प्रसाद यादव गोठाले नै हुनुपर्ने मान्छे हो भए त भारतको राजनीतिलाई परिवर्तन गर्ने किसिमको गोठाले स्कुललाई चाहिँ औपचारिक मान्यता दिने मुख्यमन्त्री त भए यो कुर्सीमा बस्न ललाटमा लेखाएर आउनुपर्छ भने मोहन शमशेरले बिपी कोइरालालाई बच्याएका थिए बिपी कोइराला सिंहदरबारको त्यही कुर्सीमा त बसे त होइन केही मान्छेहरू ग्रेट म्यान थ्योरीले चाहिँ के भन्छ भने करिस्मा जन्मिँदै पाउने कुरा हो त्यो चाहिँ कसैले दिएर हुँदैन यो चाहिँ पहिले पहिलेका राजाहरूले पनि चिनिया ट्रेडिसनमा म्यान्डेट अफ हेभन भन्छ जसमाथि जसको टाउको माथि स्वर्गको आशिष छ त्यो मान्छे त नेता त हुन्छ त हिन्दू धर्म के भन्ने चलन थियो भने जसलाई राजा बन्नु लेखिया छ त्यो चाहिँ बच्चा हुँदा उसको टाउकोमा सर्पले आएर फन चाहिँ यसो गरेर रक्षा दिने त्यो कहाँबाट आएको भने राजाको प्रतीक विष्णु भगवान् शेषनागको शैयामा अनि सर्पले नटोकेर रक्षा गर्यो भने त्यो मान्छे चाहिँ सानै भए पनि आफ्नो ठाउँको राजै हुन्छ ऊ नेतृत्व चाहिँ त्यो हो यो सबै करिस्माको ग्रेट म्यान थ्योरी अर्को चाहिँ के भन्छ भने ट्रेट थ्योरी भनेको केही गुणहरू हुन्छ नेता बन्ने मान्छेमा होइन त्यसलाई चाहिँ बिगार गरेर हामी के भन्छौँ भने नेताहरू अहिले बदनाम भएको छन् नि साह्रै गफ दिन थाल्यो भने यो मान्छे नेता हुनुपर्ने कहाँबाट इन्जिनियर भएको छ है त्यो एउटा ट्रेट हो कि त्यो धेरै कम्युनिकेट गर्न सक्ने अरूले बुझ्ने भाषामा बोल्न सक्ने त्यस्तै ट्रेटहरू देख्न साथीलाई विश्वास गरिहालौँ भने त्यो ट्रेटहरू अरूबाट आउँछ जस्तो ट्र्याक रेकर्ड भूतकालमा चाहिँ कति योगदान छ उसको त्यसैबाट नेपालको राजनीतिमा अलि दिनसम्म आज त होइन अलि दिनसम्म के थियो भने उहाँ कति वर्ष जेल बस्नु भएको छ धेरैजसो नवस्वतन्त्र मुलुकमा त्यही नै छ अथवा कतिवटा मोर्चामा युद्ध लड्नु भएको छ ट्रेड थ्योरी हो नि त पहिलो गोर्खाको राजा भएको ट्रेडैबाट हो नि छिटो त गर्न सक्छ होइन क्षमता अर्को भन्छ स्किल्स थ्योरी करिस्मा स्किल्सबाट आउँछ थोरै करिस्मा आउँछ टेलिभिजन बनाउने मान्छे म दिनभरदेखि लगाएको थिएँ के भएको थिएन यसले छोयो चल्यो मेरो टेलिभिजन जादु छ उसको हातमा फलानु डक्टर साहबले एकचोटि कुरा गरिदिएपछि रोग निको हुन्छ स्किलबाट आएको त्यो स्किल चाहिँ टेक्निकल स्किल होला फलानु वकिल त मुद्दा हार्दै हार्दै टेक्निकल स्किल पिपुल स्किल मान्छेहरूसँग कसरी डिल गर्ने
कन्सेप्चुअल स्किल कुनै एकदम गुड कुरालाई कठिन कुरालाई सजिलो पारेर बुझाउन सक्छ म जस्तो सजिलो कुरालाई गाह्रो पारिन चाहिँ हुँदैन गाह्रो कुरालाई सजिलो पारेर बुझाउन सक्ने कन्सेप्चुअल स्किल स्किल थ्योरीले त्यो भन्छ अर्को स्टाइल थ्योरी हो यी लिडरसिपको स्टाइल हुन्छ एउटा त लेजेन्स पेयर भन्छ चल्ता है अगाडि एकजना उभिदिनुपर्छ मान्छे लागिहाल्नुपर्छ अगाडि मात्रै कोही गर्न नचाहे हो एकजना अगाडि उभियो कि मान्छे गल्ल आउँछ अनि तिमीलाई आफ्नो काम गर्न दिनुपर्छ भिडले जाने छ होइन एक तरिको पनि स्टाइल हो एउटा अटोक्रेटिक हो मैले भन्ने मान्नुपर्छ नभए मैले जाने छ र मैले जाने छको पछाडि सडन फोर्स चाहिँ हुनुपर्छ अर्को चाहिँ पर्सुएसिभ हुन्छ अनि पार्टिसिपेटरी हुन्छ अर्को सिचुएसनल लिडरसिप मेरो पुस्ताको भाषामा चाहिँ 1990s हामी चैते भन्थ्यो चैतमा जब आन्दोलन सफल भयो ओहो रातारात सबै प्रजातन्त्र भए रातारात त्यस्तै 62-63 को चैते महान गणतन्त्रवादी छ रातारात भेरी सिचुएसनल जे सिचुएसन डिमान्ड गर्छ त्यो हिसाबले रिस्पोन्ड गर्ने जवाब दिने अर्को कन्टिन्जेन्सी थ्योरी परिआएको बेला मात्रै लिडरसिप नभए जस्तो चल्छ चल्न दिने ट्रान्ज्याक्सनल लिडरसिप त धेरै चल्छ अघि उहाँको नाउँ चाहिँ मैले संस्थाको अध्यक्ष भन्नुभयो प्रदीपजीले भन्नुभयो कि पहिले आफ्नो हित हेर्ने अनि आफ्नोको अनि आसेपासेको नजिकको तर यो नजिकको आसेपासेको आफ्नोको भने ट्रान्ज्याक्सन हो नि त लेनदेनको आधारमा होइन आफ्नो मान्छे सिन्ड्रोम डरबहादुर विष्टले लेखेर गएको कि नेपालको सारा संस्कृति धर्म समाज यसैबाट चलेको छ को आफ्नो मान्छे हो को होइन इन र आउट ग्रुप अर्को ट्रान्सफर्मेसनल लिडरसिप कि हरेक चुनौतीलाई अवसरको रूपमा रूपान्तरण गर्न सक्छ अर्को लिडर मेम्बर थ्योरी भन्छ त्यो भनेको एउटा अर्गनाइजेसन जस्तोबाट माध्यमबाट सृजना गरेर त्यो किसिमको गर्ने अर्को सर्भेन्ट लिडरसिप भन्छ खास गरेर धर्ममा संस्कृतिमा मैले भनेको पाइप पाइपर जस्तो कि बाँसुरी बजायो भने सबै मुसा उसको पछाडि लाग्यो रामदेवजीले धेरै ठुलो कुरा गर्नु पर्दैन राष्ट्रपतिदेखि लिएर प्रचण्डसम्म टुली खेलमा एकदम च्यास्याएर फ्याँफ्या गर्न पुग्छ त्यो त्यो धेरै प्रश्नको लागि त्यहाँ कुनै ठाउँ छैन मास्टर सर्भेन्ट सिधा सिधा होइन इस्लाममा पनि त्यस्तै छ होइन इस्लाम खत्रैमै आयो भनेपछि त एकदम सुसाइड बम्बरदेखि लिएर सर लाग्यो होइन त्यो चाहिँ एकदम मास्टर सर्भेन्ट लिडरसिपको 11-12 के होला त यहाँ आएर आजको प्रश्नसँग ठोकिन्छ ट्रान्जिसनल लिडरसिप त्यो कस्तो हुन्छ त्यो कस्तो बेलामा हुन्छ थ्योरी यसको बारेमा धेरै क्लियर छैन किनभने हामीले जति थ्योरी अहिलेसम्मको देख्यौँ थ्योरी भने आखिर के हो प्रकृतिमा एउटा फेनोमेनालाई अब्जर्भ गर्ने हो अनुगमन गर्ने यसको दस्तावेजीकरण गर्ने रेकर्ड अनि त्यसलाई चाहिँ कन्ट्रोल सिचुएसनमा अप्लाई गर्ने ल्याबोरेटरी टेस्टिङ त्यो दुईवटा म्याच गर्ने अनि त्यसपछि त्यसको रिप्लिकेबिलिटी छ कि छैन भनेर भिन्न एक दुईवटा ठाउँमा हेर्ने र यस्ता सबैलाई कलेक्सन गरेर केही जेनरल लज नीति नियम डिराइभ गर्ने र त्यो नीति नियमलाई अहिलेसम्मको शास्त्र र अध्ययनको आधारमा मोडिफाई गर्ने होइन
र त्यो गरेपछि त सिद्धान्त बन्यो है र सजिलो छ चाहेको छैन र यो सबैले केही समयमा यो अहिलेसम्मको धेरैजसो अनुभव तपाईँले सत्र सोह्रौँ सत्रौँ शताब्दीसम्मको देख्नुभयो भने एकदम ग्रेट म्यान थ्योरी चल्या छ त्यसपछि ट्रेड्स थ्योरी आयो अनि होइन त स्किल्स हो भने स्किल्स थ्योरी मिलिट्री भनेको त भेरी मोडर्न अर्गनाइजेसन हो नि स्किलबाट चल्ने हो नि त होइन ल धेरै जसो वकालत गरेकाहरू राजनीतिमा लाग्ने किनभने त्यो एउटा स्किल सेट अफ स्किल्स लले दिन्छ र पोलिटिक्स भनेको इट्स अल अबाउट लज अफ ब्रेकिङ लज मेकिङ लज एन्ड अगेन ब्रेकिङ होइन मेकिङ एन्ड ब्रेकिङ अफ लज इज पोलिटिक्स कन्टेस्टेसन अफ पावर थ्रु लेजिटिमेट मिन्स सो वान लेजिटिमेसन इज इलेजिटिमाइज बाई अनदर विच इज अगेन लेजिटिमाइज बाई अनदर यो सर्कल चलिरहेको सेट अफ स्किल्स हो त्यस स्टाइल थ्योरी सिचुएसनल सबै आयो यो ट्रान्जिसनल थ्योरी चाहिँ भेरी मच ट्वेन्टिएथ सेन्चुरी फेनोमेना 20औँ शताब्दीको हो तर नयाँ कुराहरूको जरा कतल्दै जाने हो भने पुरानातिर जानुपर्ने हुन्छ उमेर जाँदै गएपछि घाँटी सुक्छ अनि पानी खानु पर्छ बेलामा म घन्टौँ बोल्न सक्थेँ डक्टरले तातो पानी खाने भनेको छ घाम लागे हुनाले मन तातै होला भने चिपेस्ट सो सबैमा छ त्यो ट्रान्जिसनल लिडरसिपको कन्सेप्ट कस्तो हुनुपर्छ भनेको महाभारतमा आपद धर्म भन्छ क्राइसिसको बेला हो नि त ट्रान्जिसन गर्नुपर्ने धेरै मान्छेले यसलाई कोट गरेका छन् मलाई चिनी अक्षर आउँदैन त्यही भएर थाहा छैन चिनी अक्षर पिक्चोरियल हुन्छ र माथिबाट तल लेख्छ होइन माथिबाट तल लेख्छ अनि क्राइसिस भन्ने लेख्ने हो भने दुईवटा पिक्चर आउँछ माथिबाट तल अनि त्यही दुईवटा अक्षरलाई तलबाट माथि पढ्ने हो भने माथिबाट तल पढ्ने हो भने च्यालेन्ज तलबाट माथि पढ्ने हो भने अपर्च्युनिटी चिनी अक्षर क्राइसिस भनेको च्यालेन्ज पनि हो र अपर्च्युनिटी पनि हो च्यालेन्ज के हो भने क्राइसिसमा सम्हाल्न जानिए नभने बदतर भएर गएर कुहिन्छ सम्हाल्न जान्यो भने त्योभन्दा राम्रोतिर जान्छ त्यसै भएर क्राइसिस नराम्रो होइन अङ्ग्रेजीमा म्यानेजमेन्ट पढ्ने साथीहरू को को हुनुहुन्छ व्यवस्थापनमा एउटा के भन्छ भने इफ यु रियल्ली वान्ट टु चेन्ज योर अर्गनाइजेसन फास्ट क्रिएट ए क्राइसिस क्रिएट गर्न भन्छ छिटो चाहिँ चेन्ज गर्नु छ भने क्राइसिस क्रिएट गर नभए छिटो हुँदैन त्यो इनर्सिया यति धेरै हुन्छ कि त्यो घचेट्नलाई चाहिँ धेरै बल चाहिन्छ तर क्राइसिस भयो भने चाहिँ सानो अलिकति इफोर्टले त्यसलाई चाहिँ घटे घचेट्न सकिन्छ र यस्तो आपद धर्मलाई महाभारतमा के आधारमा भनिएको छ भने आपद धर्म आफ्नो रक्षा तपाईँले गर्नु पऱ्यो आफै भइएन भने धर्म कहाँ रहन्छ होइन यसको एउटा उदाहरण केमा देखिन्छ भने भारतवर्षमा अहिलेको इन्डिया पाकिस्तान विदेशीहरू आक्रमण गर्न आउँथ्यो होइन गोर्खालीहरूमा पनि त्यो थियो धेरैमा लड्न गयो हार्यो भने बरु म मर्ने तर पछाडि नफर्ने तर जुन
पश्चिम एसियाबाट आक्रमण आक्रमणकारीहरू आउँथे, तिनका त केही त्यस्तो नियम थिएन। आज लड्यो, आज हार्ने जस्तो छ भने पछाडि फर्क्यो नि त, होइन? आपद्धर्मले एउटा सुरक्षण जे छ त्यसलाई जोगाएर जानुपर्छ, थालिने होइन। र त्यसपछि आपद्धर्मले के भन्छ भने त्यो बहुजन हिताय भएर मात्रै पुग्दैन, सर्वजन हिताय हुनुपर्छ, होइन? श्लोक चाहिँ प्रयोग भएको संस्कृतको हो तर खुब चल्या छ यो नीतिशास्त्रको। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखाग् भवेत्। ओम शान्ति शान्ति, सबै सुखी हो। सुख भनेको त खासमा सन्तोषमा हो नि त, नभए त सुखको त कुनै सीमा छैन। सबै निरोगी होउन्, सबैका इच्छाहरू पूर्ण होउन्, कसैलाई दुःख भोग्नु नपरोस्, चारैतिर शान्ति होस्, होइन? अनि आपद धर्म दोस्रो थियो। तेस्रो आपद धर्मले के भन्छ भने धैर्य चाहिँ गुमाउनु हुँदैन। धैर्य गुमायो भने त सङ्घर्ष त लामो हुन सक्छ। अब पानी पाइएन, अब अगाडि गएर के गर्ने? अङ्ग्रेजीमा उखान जस्तै भएर गएको छ, When you think that you can't walk anymore, get up and run. हिँड्नै नसक्ने, अब त म त हिँड्नै सक्दैन लाग्यो भने त्यही बेला हो उपर दगुर्न थाल, हिँड्ने मात्रै हो, होइन? त्यो धैर्य। अर्को चाहिँ धैर्य सँगसँगै के भन्छ भने समभाव, अरूहरूसँग मै हो यो समभाव पनि, यो मै हो। त्यो चाहिँ भयो भने अनि जिन्दगीको जुन नजरिया हुन्छ त्यो नै बदलिन्छ। मेरो के, तेरो के, होइन? सबै त मै हो, होइन? त्यो चाहिँ राख्नुपर्छ। यही आपद धर्मको बारेमा राजधर्मसँग गएर जोडिन्छ, किनभने सबभन्दा धेरै क्राइसिस चाहिँ नेगोसिएट गर्नुपर्ने त नेतृत्वले हो। रामायणको अन्तमा बाणले मूर्छित भएर रावण युद्धभूमिमा पल्टिरहेका हुन्छन् अनि रामले लक्ष्मणलाई भन्छन्, हेर भाइ, तिमी हामी त युवराज थियौँ, 14 वर्ष जङ्गलमा बितायौ, 15 मूल खाइयो, बानरहरूको सङ्गत गरियो, राक्षसहरूसँग युद्ध गरियो, राजधर्म बारेमा तिमी हामीलाई त थाहा छैन, भोलि हामी अयोध्या फर्कन्छौँ, म राजा हुँला, तिमीले अयोध्याको राजकाज हेर्नुपर्ने होला, राजकाज कसरी चलाउनु पर्छ भने रावणसँग सिक, ऊ मर्न लागेको बेला हो, रावण विद्वान पनि हो, आफ्नो समयको सबभन्दा विद्वान, ब्राह्मण कुलमा जन्मेका महायोद्धा, तर यति सफल राजा कि आफ्नो राज्यलाई सुनको लङ्कामा परिणत गरे। यस्तो राजकाज चलाउने मान्छेसँग क्राइसिस लिडरसिप नसिके अरू कोसँग सिक्ने? अनि लक्ष्मण भन्छन्, ऊ त हारेको हो, उसँग के सिक्ने? जित्न जाउँ सिक्नुपर्छ। अनि राम भन्छन्, जित्नेलाई सिकाउने कुरा धेरै हुँदैन, किनभने जित्ने मान्छे धेरै सेल्फ रिफ्लेक्सन गर्दैन, उसमा दम्ब आउँछ,
जो हारेको हो त्यो धेरै सोचिरहेको हुन्छ त्यसैले सिक्ने भनेको साच्चिकै सिक्ने भनेको हार्ने मान्छेसँग हो तर उसको हारले गर्दा न उसको वीरता कम भएको छ न उसको विद्वता कम भएको छ बरु उसको बुद्धिमत्ता र अनुभव बढेको छ त्यसैले रावणसँग गएर सिक अनि लक्ष्मण जान्छन् अनि लक्ष्मण त अब सर्पको अवतार नि शेषनागको अवतार एकदम फुङकार गरेर राजन मलाई सिकाऊ तिम्रो पाठ के छ रावण बोल्ने फर्केर गएर रामलाई भन्छन् लक्ष्मण मैले सोध्न त गएको त्यो त त्यो राक्षस राजा त के बोल्दैन त अनि रामले भन्छन् तिमीले सोध्न पनि जाने जवाफ दिन जसले पनि जाने हुन्छ सोध्न जान्ने मान्छे दुनियाँमा बहुत थोरै छ सिक्ने भनेको सबभन्दा पहिले नेतृत्व गुण सिक्ने भनेको कस्तो प्रश्न सोध्ने कुन पात्रलाई त्यो प्रश्न सोध्ने र कसरी त्यो प्रश्न सोध्ने तिमी सिकारु भएर जाँदैछौ मेरो पछाडि आऊ भनेर रावणको खुट्टा लिएर गएर राम उभिन्छन् र हात जोड्छन् र सोध्छन् राजन हामीलाई शिक्षा दिनुहोस् अनि रावणले तपाईँ स्वयं मर्यादा पुरुषोत्तम तपाईँलाई ज्ञानको के कमी छ मलाई युद्धमा हराउनु भएको तर त्यति हुँदा हुँदै पनि मैले सारा जीवन आकाश पाताल युद्ध लडेर जित्दा सिकेको जम्मा दुईटा कुरा छ नेतृत्व असल नेतृत्वको लागि जम्मा दुईटा कुरा छ के हो त त्यो दुईटा कुरा पहिलो कुरा सत्कर्म गर्न ढिलो गर्नु हुँदैन त्यो गरिहाल्नुपर्छ भोलि कसले देखेका छ होइन र सत्कर्म के हो भन्दाखेरि दया सत्कर्म हो समभाव सत्कर्म हो प्रेम सत्कर्म हो परोपकार सत्कर्म हो सत्कर्म चाहिँ सक्य जति छिटो तत्काल गर्ने काम हो दुष्कर्म चाहिँ विचार नगरी कहिले पनि गर्नु हुँदैन हेर्नुहोस् है सत्कर्म तुरुन्त गर्नुपर्छ टाइमिङ त्यसको नेतृत्व गुणको दृष्टिकोणबाट हेर्नुहोस् भने त्यसले तपाईँको नैतिकता बढाउँछ तपाईँको ट्र्याक रेकर्ड इम्प्रुभ गर्छ तपाईँको क्यारेक्टर चरित्रलाई बनाउँछ तपाईँको फलोअर निर्माण गर्न मद्दत गर्छ तपाईँले जसलाई अनसिन क्यापिटल भन्छ त्यो जम्मा गर्नुहुन्छ तपाईँको ब्रान्ड भ्याल्यु बढ्छ गर्दै जानुहोस् न सत्कर्म तत्काल गर्ने फाइदा हो दुष्कर्म चाहिँ विचार नगरी गर्नै हुँदैन भन्ने कुरा पनि केही छ त्यो निषेध कुरा हो केही कुरा चाहिँ गर्नै हुँदैन तर दुष्कर्म केही कुरा कहिले काहीँ नगरी नहुने हुन्छ जस्तो कि क्रूरता कोही हत्यारा छ भने त्यसको नियम अनुसार नीति अनुसार त त्यो दुष्कर्म हो त क्रूरता हो तर त्यो गर्नुपर्ने हुन्छ त्यो निषेध चाहिँ होइन कुनै हालतमा पनि गर्न नहुने काम चाहिँ होइन तर दुष्कर्म हो त्यो गर्नु छ भने के विचार गर्नुपर्छ होइन त्यस्तै हठ हठ दुष्कर्म होइन म चाहिँ संसारको सबभन्दा ठुलो राजा हुन्छु भन्ने मेरो हठ थियो त्यो दुष्कर्म हो त्यो चाहिँ नसोची गर्न नहुने त्यस्तै बदलाको भावना होइन त्यो चाहिँ दुष्कर्म हो गर्ने नहुने निषेध होइन तर दुष्कर्म हो
त्यो बदलाको भावना पनि राख्नु चाहिँ हुँदैन। र सबभन्दा अहम गाह्रो नेतृत्वको लागि त्यो अहम कि जे छु मै छु म छु त्यसैले त्यसैले यो संसार छ भने होइन, म नहुँदा पनि यो संसार थियो, म नभए पनि यो संसार रहन्छ, म नहुँदा पनि राम्रो थियो होला र म नहुँदा पनि योभन्दा राम्रो हुन सक्नेछ होइन। यति कुरा मैले जाने राजन राजधर्म यति हो, सत्कर्म तत्काल त्यो उचित हो, दुष्कर्म विचार मात्रै गरेर त्यो अनुचित हो, र केही निषेधित कर्महरू छन् जो कि गर्नै हुँदैन, जस्तो बच्चाको ज्यान लिनु निषेध हो, त्यसलाई चाहिँ दुष्कर्मको कुनै परिभाषाले त्यसले बच्चाको ज्यान लिन सकिँदैन। त्यस्तै नारीको अपमान निषेध हो, सृष्टि नारीले चलाएको, नारीको अपमान भयो भने त्यो निषेध हो, त्यो गर्नै नहुने, नेतृत्वले गर्नै नहुने काम। र तेस्रो आफूभन्दा कमजोरको कुरा नसुनी राय बनाउने निषेध हो, आफूभन्दा बलियोको पक्ष नसुने पनि फरक पर्दैन, आफूभन्दा कमजोरको पक्ष नसुनिकन निर्णय चाहिँ गर्नु हुँदैन। यति भनेपछि अनि राम जस्तो विद्वानले त भन्छन् ओहो तपाईँले त सारा नीति शास्त्र, आखिर नेताको र जसले नीति अनुसार काम गर्छ त्यो नेता हो, नेता भनेको भेडको अगाडि हुने त होइन होइन, र नेताको त्यो काम त्यो नीति यदि अनुपयुक्त छ भने उपयुक्त नीति बनाउने हो र फेरि पनि नीति अनुसार नै काम गर्ने हो, अनि न नेता अनि न लिएर होइन। यसैसँग मिल्दो जुल्दो अर्को छ, रामायण जस्तै मिल्दो जुल्दो महाभारतमा छ, फेरि रामायणको त त्यति गुगलमा छैन, महाभारतको युट्युबमा धेरै छ, तपाईँहरूले फेरि गुगल बजाइलाई सोध्नुभयो भने आइपुग्छ त्यहाँ युट्युबको, विष्णुपितामा वानशय्यामा हुन्छन्, कृष्ण भगवान् पाण्डवहरूलाई लिएर त्यहाँ पुग्छन् र विष्णुपितामालाई भन्छन् हे पितामा तपाईँको यत्रो लामो जीवन यसबाट केही धर्मका कुरा त्यो भनेको फेरि नेतृत्वका कुरा सत्यका कुरा महाराज युधिष्ठिरलाई दिएर जानुहोस्। अनि झन्डै झन्डै मिल्दो जुल्दो रावणको सँगै मिल्दो जुल्दो भीष्म पितामहको पनि कुराहरू आउँछ, तर राज्यसँग जोडिएको हुनाले भीष्म पितामहको कुरामा शाश्वत सत्यभन्दा राज्यसँग जोडिएका कुराहरू राजनीतिसँग जोडिएका कुराहरू अलिकति बढी छन्, तर भीष्म पितामहको कुरामा पनि दुईवटा कुरा एकदम बलियोसँग आउँछ, त्यो भनेको उचित के हो अनुचित के हो, सत्कर्म के हो दुष्कर्म के हो र निषेध चाहिँ के हो, त्यही नै भएर आउँछ। अब यो सबैको दृष्टिकोणमा हेर्दा नेपालमा अघि फेरि प्रदीपजीको कुरामा म फर्किन्छु कि हालमा यी मलमूत्र त्याग गर्दै को छिटो पौडी खेल्न सक्छ भनेर चाहिँ जुन यहाँ भइरहेछ प्रतिस्पर्धा, यो प्रतिस्पर्धाले नेतृत्वप्रति एक किसिमको वितृष्णा जगाउँछ। तर हामीले के बिर्सिनु हुँदैन भने नेतृत्व आफूले बनाएको परिस्थितिमा त सकिँदैन, परिस्थितिलाई परिवर्तन गर्ने हो, परिवर्तन गर्नलाई
मैले रावणको कुरा गरेँ, विष्णु पितामहको कुरा गरेँ, अब एउटा आधुनिक कुरा गरौँ। नेल्सन मण्डेलाको नाम सबैले लिन्छन्, नोबेल प्राइज विजेता हो है, उनीसँगै नोबेल प्राइज पाउनेको नाउँ कतिलाई थाहा छ? उनी एक्लो नोबेल प्राइज विजेता होइन, उनीसँगै दुईजना नोबेल प्राइज पाए, एफडब्ल्यु डेक्ला, रणवेदी सरकारको अन्तिम राष्ट्रपति, ट्रान्जिसनको त्यस्तो नमुना अहिले पनि हामी काहीँ पनि सबैले देखाउन के त्यो एनजिओहरू, विदेशीहरू, युएनहरू, सब साउथ अफ्रिका त्यसैको आधारमा यहाँ ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसनदेखि लिएर होइन डिसएपियर कमिसनदेखि लिएर सबै कुराहरू साउथ अफ्रिकाबाट इन्क्लुजनदेखि लिएर सिक्ने कुराहरू हुँदैछन्, मोडेल बन्न गएको छ। त्यहाँको ट्रान्जिसनल लिडरसिपको बारेमा एफडब्ल्यु क्लार्कले केही कुरा भनेका छन्। त्यो फेरि चाहिँ मैले यो गुगल गर्दैलाई सोधेको सम्झना थियो, गुगललाई कोले के भनेको थियो भनेर, यो त के होला र भनेको त गुगल गर्दैलाई त्यो पनि थाहा छ, पत्ता लाग्यो ठ्याक्क। तब म अन्दाजको भरमा बोल्ने गर्थेँ ठाउँ ठाउँमा, त ठ्याक्क व्याख्या चाहिँ छैन रहेछ, तर एक दुईवटा चाहिँ रहेछ। तिमी के भन्छन् भने ट्रान्जिसनल लिडरको लागि सबभन्दा पहिलो कुरा के उसले स्वीकार गर्नुपर्छ भित्री मनदेखि, कि यो जस्तो छ त्यस्तो अब चाहिँ चल्न सक्दैन है, परिवर्तन अवश्यम्भावी छ, मैले परिवर्तन गर्ने हो भने चाहेको किसिमको हुन्छ, मैले नगर्ने हो भने यो बाँध त फुट्छ फुट्छ, नहर निकाल्ने हो भने पानी आफ्नो खेतमा पुर्याउन सकिएला, होइन भने यसले बगाएर लान्छ, चेन्ज इज इनेभिटेबल, त्यो कुरा पहिले स्वीकार गर्नुपर्छ। अब यो क्राइटेरियामा तपाईँहरू हेर्नुहोस् नेपालको टप लिडरसिपमा कतिजना यसँग सहमत छ, अधिकांशलाई त नेपाल स्वर्ग छ होइन, अब जिउँदै स्वर्गवासी भएपछि अब किन नर्कको बाटो खोज्ने, नै रमाउने हाल नै हुन यो गुरुमूत्रको होला, तर त्यहाँ बस्नेलाई त यो त बकाइदा दुध दहीकै होला जस्तो लाग्ने होइन। एकजनालाई श्राप पर्यो अरे कि तिमी सुँगुरमा तिम्रो जन्म हुन्छ, 20 वर्ष तिमी सुँगुर भएर बस्नुपर्छ, अनि 20 वर्ष पुगिसकेपछि भन्न आए स्वर्गबाट मान्छे तिम्रो श्राप सक्यो, अब तिमी स्वर्गमा हिँड भन्दाखेरि त्यो सुँगुरले के भन्यो भने म जान्न त्यो स्वर्गमा त्यहाँ यस्तो फोहोर पाउँछ कहाँ छँदैछ नि त्यहाँ रमाइसक्यो, अनि त्यो रमायो भने म स्कुलमा हुँदाखेरि उत्पट्याङ गर्थेँ, हाम्रो साइन्स टिचरले के भन्यो भने डु द एक्सपेरिमेन्ट अफ युर लाइफ, मैले के गरेँ भने ल्याबबाट एउटा बिकरमा डिस्टिल्ड वाटर लिएँ र भूको किरालाई त्यहाँ समातेर राखिदिएँ, विदिन सेकेन्ड्स मऱ्यो भन्छु म, मिनट पनि लागेन, न्युट्रिएन्टै नपाउँदो रहेछ भूको किराले डिस्टिल्ड वाटर है, अनि पानी सफा गर यो हाल सफा गर भनेर हुन्छ, पहिले त त्यो एउटा हुनु पऱ्यो कि यो हाल हो र यसबाट चाहिँ हामी छुटकारा चाहन्छौँ भनेर त्यो भन्छन् एफडब्ल्यु कुरा। अनि उनी भन्छन् कि एउटा सैद्धान्तिक अडान चाहिँ यो हो, यो म छोड्दिनँ, त्यो बाहेक के कुरा छोड्न सकिन्छ त्यो म समर्थकलाई राम्रो सम्झाउन सक्छु, त्यो समर्थकलाई सङ्गठित गर्न सक्छु, तिनलाई लिएर आन्दोलित गर्न सक्छु, अर्को पक्षसँग लेनदेन गर्न सक्छु, सम्झौता गर्न सक्छु, देन आई क्यान सिल एन्ड किप ए डी, यति गर्यो भने रूपान्तरण हुन्छ, नभए
केही मुट्ठीभर गोराले त्यत्रो विशाल चाहिँ काला जातिको काला वर्णको मान्छेमा शासन गर्न बानी परेकाहरूलाई सजिलै कसरी ल्याउन सकिन्थ्यो? ट्रान्जिसनल लिडरसिपमा यो चाहिन्छ। अनि अर्को नि के भन्छन् भने तेस्रो कुरा कि जो नेतृत्व हो त्यो चाहिँ अलिकति बाहिर बसेर आफ्नो समूहबाट बाहिर बसेर हेर्न सक्नुपर्छ। आफ्नैको कुरा सुनिराख्ने हो भने त अन्तिम सत्य यही हो जस्तो लाग्छ। पढेको पनि त्यही हो, अनुभव पनि त्यही हो, सामाजिकीकरण पनि त्यसैमा भएको छ भने अब त यही हो भने जस्तो हुन्छ। त्यसैले व्यवस्थापनका परामर्शदात्रीहरू कन्सल्टेन्टहरूको भाषामा यसलाई थिङ्किङ आउटसाइड द बक्स भन्छ, होइन, बक्सा बाहिर भएर सोच्ने। चौथो कुरा पनि के भन्छन् भने निर्णय त लिनुपर्छ, होइन, निर्णय नलिनु पनि एउटा निर्णय त हो, तर कुन बेला निर्णय नलिने निर्णयको लागत चाहिँ त्यसको लाभभन्दा बढी हुन्छ भनेर त तौल्न त जान्नु पर्यो, होइन, त्यो एउटा जरुरी हुन्छ। अनि उनी भन्छन् कि जोखिम त उठाउनु पर्छ, जोखिम नउठाइ हुँदैन। गिरिजा प्रसाद कोइरालाको जनआन्दोलनताको सोच्नुहोस् त, 1-2 सयजना मान्छे रङमाथमा भेला हुन्थ्यो, जति आन्दोलन गर्नु हुँदैन, होइन, अनि राज्यले जसको टाउको मोलको क्या छ त्योसँग गएर नेगोसिएट गरेर संसारका ठुला देशहरूले होइन राजासँग मिल भन्दा भन्दै, होइन, ठुलो जोखिम थियो नि। कतिसम्म भनिन्थ्यो भने यसपछि नेपाली कङ्ग्रेस भन्ने पार्टी रहँदैन यो देशमा, नरहन पनि सक्यो के था, होइन, जोखिम हो तर क्यालकुलेटेड रिस्क हो। कि त्यो जोखिम नलिने हो भने के एट स्टेप छ? बर्माको बाटोमा जाने हो भने उसै पनि नेपाली कङ्ग्रेस रहँदैन त, होइन, त्यो जोखिम उठाउने क्यालकुलेटेड रिस्क चाहिँ अर्को रिक्वायरमेन्ट हो एफडब्ल्युआर ट्रान्जिसनल लिडरसिपको लागि उनी भन्छ। अनि सबभन्दा महत्त्वपूर्ण कुरा उनको विचारमा के हो भने परिवर्तनमा जाँदाखेरि पुरा रहर लाग्दो के हुन्छ भने कस्मेटिक चेन्ज गरिदियो, अब यति गरेर त पुगिहाल्यो नि, सब थोक छोडिदिने, त्यो टेम्पटेसन बडा स्ट्रङ हुन्छ। किनभने केही नपाएकाहरूले अलिकति पाएपछि मख पर्छन् अनि नाच्न थालिहाल्छन् एकछिनलाई, अनि त्यसपछि त यिनलाई त काम पुगिहाल्यो, अब यस्तै चलाउँदिने, होइन, त्यो टेम्पटेसन बडा स्ट्रङ हुन्छ। त्यो ट्रान्जिसनल लिडरसिपको बेला त्यो टेम्पटेसनलाई इल्ड गर्यो भने अनि गयो, किनभने एकछिनपछि त्यो नाच्ने गाउने मान्छेले खाली पेट फोन नचाहेको रहेछ जाँड पारेले भने थाहा पाउँछ, अनि खाइदिएको छ नि, होइन। सो त्यो टेम्पटेसन कस्मेटिक चेन्जको जुन टेम्पटेसन हो त्यो रेसिस्ट गर्न सक्नुपर्छ ट्रान्जिसनल लिडर। अनि अफकोर्स त्यो कुरा त ट्रान्जिसनल मात्र होइन, एनी लिडरसिप कम्युनिकेसन स्किल एकदम इम्पोर्टेन्ट। पब्लिक स्फेयर भनेको अल्टिमेटली कम्युनिकेसन नै हो, होइन, भर्बलाइज बोलेर हुन्छ कि लेखेर हुन्छ कि कहिलेकाहीँ मौन हुन्छ कि कहिलेकाहीँ सिम्बोलिजमले हुन्छ कि, होइन, सिम्बोलिजमले पनि धेरै कुरा भन्छ नि। लगेर सुरुवार लगाएर उभिदिने हो भने उसले राष्ट्रियताको लामो भाषण गरिराख्नै पर्दैन, त्यसै बुझिन्छ। यत्रो लामो रातो टिका लगाएर रत्न पार्कमा उभिने हो भने त्यसले धर्मनिरपेक्षताबारे धेरै बोल्नु पर्दैन, है, सिम्बल्स आर भेरी स्ट्रङ मेसेजेस, सिम्बल्स क्यारी भेरी स्ट्रङ मेसेजेस।
पब्लिक यसरी स्किलमै आउँछ, लुगा कस्तो लगाउने होइन, कोसँग हात मिलाउने, कसलाई नमस्ते गर्ने, कसको घरमा भुन्न बसेर खाने, कसको ठाउँमा काँटा चम्चाले खाने, कहाँ गएर अङ्ग्रेजी बोल्ने, कहाँ गएर हिन्दी बोल्ने, अल कम्युनिकेसन स्किल्समै आउँछ। कम्युनिकेसन स्किल भने ग्रामर, इन्टोनेसन होइन, यो मात्रै कुरा होइरहेको, सबै कम्युनिकेसन स्किल छ, त्यो हुनुपर्छ। ट्रान्ज्याक्सन त एनी लिडरसिपमा, बट स्पेसियली ट्रान्जेक्सनल लिडरसिपमा। अर्को उनी के भन्छन् भने, लिडर्स मस्ट गेट देयर टाइमिङ राइट। फलाम तातेको बेला हिर्काउन जाने हो भने कल्ती बन्यो होइन, हलो बन्यो, बन्सरो बन्यो, होइन भने त त्यो धन चाहिँ आफ्नै टाउकोमा पर्यो होइन। सो त्यो टाइमिङ इज भेरी इम्पोर्टेन्ट। अब त्यो टाइमिङ कसरी रिकग्नाइज गर्ने, त्यो केमा डिपेन्ड गर्छ भने आफ्नो सूचनाका स्रोतहरू कतिको बलियो छ, आफ्नो सम्पर्क कतिको व्यापक छ, आफ्नो अध्ययन कतिको छ, सुन्ने बानी कतिको छ, यो सबै कुराले टाइमिङ, करेक्ट टाइमिङ चाहिँ ल्याउन मद्दत पुर्याउँछ। अर्को ट्रान्जिसनको बेला, अरू बेला पनि नेतामा हुनुपर्ने धैर्य मैले अघि नै भने, वेन एभ्रिथिङ इज एगेन्स्ट यु स्ट्यान्ड योर ग्राउन्ड, यु मे लिभ वेन थिङ्स आर बिकम कम्फर्टेबल। सजिलो भएपछि हेर्दै हुन्छ, जसले पनि चलाइदिइहाल्छ नि होइन। अघि म आउँदाखेरि यहाँ साथीले सोध्नुभयो, आजकल दलितको बारेमा तपाईँले केही लेख्नुहुन्न है, 86 दस वर्ष दलितको बारेमा लेख्नेमा पाँच औँलामा गर्ने मान्छे थिएन, अनि त्यो सबैले थाहा पाउँथे। अब चाहिँ हात खुट्टाको औँला गरेर पनि पुग्दैन होइन, अनि मैले लेखिराख्ने त जरुरत पनि छैन, र लेखेँ भने कसैले वास्ता पनि हुँदैन होइन। अब दलित आफै आफ्नो लागि लेख्न सक्ने, बोल्न सक्ने भयो त, अनि कहिलेसम्म प्याट्रोनाइजिङ भइराख्ने, म जति नै भए पनि त्यो प्याट्रोनाइजिङ हुन्छ होइन। ऊ बेला आजभन्दा 30 वर्ष अगाडि इन्सपाइरेसनल हुन्थ्यो, इन्करेजिङ हुन्थ्यो, अब चाहिँ प्याट्रोनाइजिङ हुन्छ, कन्डेसेन्डिङ हुन्छ, अब चाहिँ विथड्र गर्नुपर्छ। लिडर्स मस्ट नो वेन टु विथड्र होइन, सेनापतिले कुन बेला युद्ध विराम गर्ने र आफ्नो सेना फिर्ता बोलाउने त्यो जान्नुपर्छ होइन। त्यो एउटा नेतृत्वको, खास गरेर ट्रान्जिसनल लिडरको ठुलो कुरो हो। र एफडब्ल्यु क्लार्कले जुन अन्तिम कुरा भने, त्यो कुरा चाहिँ सनातनदेखि भइआएको हो। रामायणमा भगवान् गोस्वामी तुलसीदास भन्छन्, जो राम रचि राखा का करी तर्क बढा वही साखा, हुन्छ त त्यही जो लेखिएको छ, बेकारको तर्क वितर्क गरेर आफ्नो मात्रै इज्जत कति खेर पाल्छौ। नेपोलियनले पनि त्यही भन्थ्यो, उसले सेनापतिको इन्टरभ्यू दिनलाई सिफारिस उनका पुग्थ्यो कि यो मान्छे सेनापति बनाउन लायक छ, अनि उसले सोध्थे अरे कतिको युद्ध गर्न जाने छ भने, यस्तो नयाँ तकनिकहरू कतिको थाहा छ यस्तो, आफ्नो सिपाहीहरूको वफादारी कतिको राख्छ भने यस्तो, सोध्दै सोध्दै जाँदा अन्तमा सोध्थे त्यो कतिको भाग्यवानी छ, किनभने सेनापति भाग्यवानी भएन भने अरू कुनै स्किल काम लाग्दैन। आफै नेपोलियन त रुसको हिउँमा त भाग्यमानी ठहरिएन, अभागी ठहरिए, कतिको भाग्यमानी छ। अनि उसलाई सिफारिस गर्नेहरूले सोध्थे, होइन हजुर यो भाग्यमानी कसरी पत्ता लगाउने भन्दाखेरि, मलाई त थाहा छैन, तिमीले पत्ता लगायो भने आएर मलाई पनि भन्नु होइन। अनि एफडब्ल्यु क्लार्क भन्छन्, ट्रान्जिसनमा लक प्लेज ए रोल। On that note, I come to an end. मेरो कुरा नि टुङ्ग्याउँछु के अरे
बुद्ध भगवान को भगत सब मंगल सबको हित हो मंगल नमस्ते सर म स्वागत अघिलागि भन्दै हुनुहुन्छ जस्तै नेताहरू भूमा नै मस्त छन् भनेपछि अब हाम्रो लागि च्यालेन्जेस के छन् त्यो भूमै छ भन्ने कुरा उनीहरूलाई रियलाइज कसरी गराउने र त्यसको लागि त्यो भूभित्र गएर आफ्नो पनि लडेर त्यो भूबाट त्यसलाई र आफ्नो बाहेक कसरी निक्लिन सकिन्छ त्यसको बारेमा केही अहिलेको कन्टेम्पोरेरी पर्सपेक्टिभमा वाट आई क्यान डु एन्ड वाट वी सुड डु भन्ने कुरामा केही प्रकाश पार्दैछु कि थ्याङ्क यू नमस्कार पृथ्वी त्रिपाठी म लेख्छु दार्जिलिङबाट मेरो प्रश्न यहाँलाई सोटा भन्दाखेरि वाइ डु पार्टिज एक्जिस्ट भन्ने खालको हो जस्तो हामीले अहिले के गरेर छौँ भन्दाखेरि सुरुमा चाहिँ नेपालबाट इन्डियामा चाहिँ महिलाहरू बेसी छन् वेशावृत्ति हुन्छ जुन अहिले विश्वभरि नै भइरहेको छ हामी विश्वभरिकै लागि नेपालबाट महिलाहरू पठाउँछौँ हामी आफैमा सर्भाइभ गर्न सक्दैनौँ वी आर टोटली डिपेन्डेन्ट र हाम्रोमा एमए पढ्नेहरू 27 वर्ष लगाएर जो पढिरहेका हुन्छन् तिनीहरू दे आर अनएबल टु प्रड्युस एनी सो वी आर जस्ट बिकमिङ कन्ज्युमर्स र पानीहरूको हालत हेऱ्यो भने के छ भने जस्तो मैले केशव स्थापितको कुरा सुनेको थिएँ समयमा जब उनी काठमाडौँको मेयर हुँदाखेरि त्यतिखेर सरकार चाहिँ काङ्ग्रेसको थियो र त्यहाँ विकासका कार्यक्रम गर्न सकिने रोड बनाउन सकिने हुँदाहुँदै पनि उसलाई बनाउन दिएन किनभने केशव स्थापितले रोड बनायो भने अर्कोपल्ट एमाले जित्छ भनेपछि यो पार्टीहरूले के देखिन्छ भन्दा सत्ता कसरी हत्याउने भन्ने खालको राजनीतिले गरिरहेको छ भने यसले अनि गाउँ लेभलमा पनि के छ भने यो त यो पार्टीको म यो पार्टीको भनेर हामी दाजुभाइ बिचले आफ्नो टोल्टोमा पारिएका छौँ विभाजित छौँ भने वाट इज द रिजन द पार्टी एक्जिस्ट नगरेको खाँदो छ यसलाई कसले रन गरिरहेको छ र अघि चन्दनजीले भन्दा जस्तै हामी युवाहरू आफ्नै सपना पनि देखेका छौँ र देशको लागि पनि केही गर्न चाहन्छौँ भने वाट क्यान वी डु भन्ने कुरा त्यो पनि म बुझ्न चाहन्छु थ्याङ्क यू धन्यवाद सरी म निमा गरी थापा हामी के भन्छौँ असल नेतृत्वको खाँचो छ भन्छौँ होइन र नेतृत्व त समयले बनाउँछ पनि भन्छौँ र हामी के देखिरहेको छौँ भन्दाखेरि त्यो समय पनि आइरहेको छैन समयले बनाए पनि रहेको छैन खाँचो पनि छ र त्यस्तोको बिचमा चाहिँ के हुन्छ वास्तवमा म चाहिँ बोलामा खासमा नेपाली दलहरू अथवा विदेशीहरूले के आरोप लाग्ने गरेको छ भने जस्तो कि इन्डियाको सभा अथवा चुनाव सभाहरूमा बोलिन्छ खासमा नेपाली लिडरसिपलाई नेपाली लिडर अथवा नेता भनेर मान्ने लिएर नमस्ते म रूपेश सभाइबाट र सबैलाई जिज्ञासा के भने यो गत विगतमा यो खासै माइनोरिटी इस्युहरूमा यो दलितको इस्युहरूमा चाहिँ सबै राइटिङहरू आउँछ त्यो सबैजना साथीले सोध्नु भएको छ र म चाहिँ सबसँग बुझ्न चाहेको चाहिँ के भने सबै नेपालको इतिहास एकदम नजिकबाट हेर्नु भएको छ विकास त्यो हिसाबले अब यो अहिलेको संविधान सभाले चाहिँ नेपाललाई संविधान दिन्छ या दिँदैन त्यो कुरा हामी स्योर छैन र सम्पर्क जान चाहन्छौँ एउटा कुरा के भने त्यति संविधान आउँछ भने त्यसमा खास गरिकन यो माइनोरिटी इस्युको जुन कुरा छ अल्पसङ्ख्यकका अधिकारहरू खास गरिकन सामाजिक आर्थिक र सांस्कृतिक र चाहिँ राजनीतिक अधिकारहरू यो अधिकारहरूको इस्यु भनेर चाहिँ संविधान आउन सक्छ या सक्दैन अहिलेको लिडरसिपले ल्याउने संविधानप्रति चाहिँ सबको विश्वास के छ त्यो चाहिँ हामी जान्न चाहन्छौँ सर मेरो नाम लक्ष्मणबाट अन्तमा कोही महिलाको मैले सक्ने प्रश्न छ भने हालको स्थिति सानो वाट युज तपाईँको क्रिस्टल बल चाहिँ के भन्छ टाइम थियो कहिलेसम्म रहन्छ त्यो कुरा यसो ग्यास परेको महिलालाई नै मौका म हेर्नु थाहा भयो मैले सोच्छु द टेम्पेसन अफ द स्पिरिट चेन्ज यो यो कुरालाई चाहिँ आई वुड लाइक टु हियर फ्रम यु नेपालको पर्सपेक्टिभमा बाजेर अथवा फ्रेम गरेर बिकज लाइक अहिले चाहिँ हाम्रो ट्रान्जेक्सनमा यो कस्मेटिक चेन्ज
कसरी भइरहेछ, कसले फाइदा लिइरहेछ र को मान्छेहरू कुन ग्रुपहरू म्यानिपुलेट भइरहेछ, कुजले एडभान्टेज आउट अफ दिस एक्सप्लेन गरिदिनु भयो भने हेल्प थ्याङ्क यू थ्याङ्क यू सर नमस्ते सबैजना नमस्ते अर्जुना हो मेरो क्वेसन के छ भने लिडर सबैजना पावर पावर भनेर गरिन्छ लिडरमा पनि एउटा फिक्स पावर नै छ होइन लिडर इज इम्पोर्टेन्ट के भन्छ कि पावर चाहिँ इम्पोर्टेन्ट के चाहिँ इम्पोर्टेन्ट साथ हामीले तिनै प्रश्न उत्पन्न हुन्छ केही प्रश्नहरू फ्युचरमा पनि आएका छन् नर्वे बजेटको साथले र युई बजेटको साथले उहाँ प्रश्नको आशा एउटै थियो नेपालको अहिलेको बुद्धिमान नेतृत्वको चरित्र कुन खालको छ जिल्ला सरले जुन विभिन्न नेतृत्वको टाइपहरू भन्दाखेरि कुन चरित्रको नेतृत्व अहिले नेपालको बुद्धिमान छ भन्ने प्रश्नहरू यो सब सम्पूर्ण प्रश्नहरू समराइज गरेर आफ्नो विचार यो पोखरीबाट चाहिँ अब नेताहरूलाई कसरी निकाल्ने आयो छैन गाह्रो छ किनभने तपाईँहरू कतिको कोही मान्छे हुनुहुन्छ बच्चामा भैँसी चलाउने अनुभव भएको हुनुहुन्छ है त्यो गर्मीको महिनामा हाम्रो मधेसतिर डबरा भन्छ त्यो भने अलिक फोहोर पानीहरूको पोखरी हो ढिलो पनि हुन्छ त्यसमा त्यसमा गएपछि त्यो भैँसीलाई निकाल्न मरिगयो म त सबै सबै पछि सात आठ क्लास पढ्ने भएपछि त भैँसी चलाउनु छोडियो सात आठ क्लासभन्दा अगाडि गोरु चाहिँ सजिलो निस्किने गाई त फोहोर पानीमा छिर्दै नछिर्ने भैँसीलाई चाहिँ त्यो डबराबाट निकाल्न नसकेर गुहार्नुपर्ने अलिक ठुल्ठुलो मान्छेहरूलाई होइन बडा गाह्रो यस्तो रमाउँछ रमाइरहन्छ त्यहाँ हेर्नुहोस् न हाम्रो नेताजीहरू कस्तो रमाउनु भएको सुशील कोइराला जिन्दगीको एउटा बिहे पनि नगर्नु भएको त्यत्रो योगदान प्रधानमन्त्री हुनुभयो संसारको मिडियाले संसारको सबभन्दा सादगी पसन्द र गरिब प्रधानमन्त्री भनिदिएको छ उहाँ त जिउँदै स्वरमा हुनुहुन्छ नि होइन खड्गप्रसाद शर्मा ओली है कस्तो रोगमा यत्रो 12-14 वर्ष जेल बस्नुभएको होइन अहिले उहाँले औँला यसो गरेको घरमा नेपालको प्रधान सेनापति नेपालको मुख्य सचिव ठुल्ठुला राजदूत उनको ढोकामा निहुरिँदै पुग्छन् आहा योभन्दा स्वर्ग के होला होइन पुष्कमल दाहाल बन्दुक बोकेर हिँड्दा कुन बेला मारिने हो माथिबाट बम फस्ने हो कि तलबाट बन्दुकको गोली लाग्ने हो कि भिडबाट कसैले लडाइदिने हो कि होइन निर्वाचनमा भारतमै बस्दा कुन बेला चाहिँ नेपाल सरकारको कुनै गुप्तचरले गोली हालिदिने हो कि होइन अथवा नेपाल भारतको सम्बन्ध सुध्रिएर सुपुर्दगी गरिदिने हो कि मोहन वैद्य जस्तै कस्तो डरमा बाँचेका राजिमपाटको जीवन त अलि आरामदायी नै होला नि है अब यस्ताहरूलाई अरे बाबा यो तिम्रो आराम यो तिम्रो स्वर्ग यो क्षणिक हो भन्न त त्यो भैँसीलाई डबराबाट निकाल्नभन्दा गाह्रो त है एउटा उमेरको हद हुन्छ त्यही भएर मलाई के लाग्छ भने 40 नागेपछि कम हुन थाल्छ 50 नागेको मान्छे स्थिति परिवर्तन हुँदैन अपवाद त जे कुराको पनि छ दुनियाँमा गिरिजा प्रसाद कोइराला 80 पुग्न लागेका गणतन्त्रवादीमा अपवाद हुन्छ दुनियाँ सामान्यतया 50 नागेको व्यक्तिको बानी व्यवहार बदलिँदैन तरिका खालि के हो भने तपाईँहरू आहारलाई ती छोडिदिएर दुध पोखरी बनाउनेतिर लाग्नु छ त्यो के छ भने यो पनि फेरि मैले आफै भने होइन महाभारतबाटै ल्याएको भिजन त्यो तामा भयो हिजोलाई गाली गर्न जस्तो वैयाद कामै के हो किनभने आजको मापदण्डमा हिजो कहिले उभिनै सक्दैन कहिले पनि सक्दैन
हिजो हामी 4 फुटकै थियौँ, आज 2 फुटकै भएको छौँ, कहाँ तुलना छ र? होइन, नेपालीमध्ये 95% जुत्ता लगाउन पाउँदैन थिए, अहिले खाली खुट्टा मान्छे खोज्नुपर्छ। हिजोलाई गाली गर्ने के काम? काम त भोलि कसरी राम्रो बनाउने हो भने हो नि त। यसले देश बिगारे, यसले देश खाए, राणालाई गाली गऱ्यौँ, शाहलाई गाली गऱ्यौँ, पञ्चायतलाई गाली गऱ्यौँ, बहुदलीय व्यवस्थालाई गाली गऱ्यौँ, माओवादीलाई गाली गऱ्यौँ, मधेसीलाई गाली गऱ्यौँ, जनजातिलाई गाली गऱ्यौँ, सबलाई गाली गर्दै नबित्ने भयो। होइन, नयाँ कसरी बनाउने? जसलाई चाहिँ स्टाइल अफ लिडरसिपमा के भन्छ भने, इफ द लिडर डजन्ट म्याच युर एक्सपेक्टेसन, चेन्ज द लिडर। होइन, त्यो तर बाटो त खोज्नुपर्छ नि। अब त्यो नाथुराम गोडसेको तरिका अपनाउने हो भने गान्धीलाई गोली हालिदिने हो, होइन, इन्दिरा गान्धीलाई मारिदिने हो, राजीव गान्धीलाई मारिदिने हो, त्यो तरिका पनि त चलिआएको छ त। होइन, बालीलाई मारेर सुग्रीव राजा भएका बानरका, होइन, त्यो एउटा तरिका हो। अर्को चाहिँ के हो भने, त्योभन्दा राम्रो भएर होइन मलाई मान्छेले लिन्छन् भने हुने हो। अर्को के भने, पपुलर लेजिटिमेसी, मतबाट छ बाटो, आजकल सभ्य बाटो, चेन्ज गर्ने हो। अर्को प्रश्न अलिकति जटिल छ, वाइ डु पार्टिज एक्जिस्ट? कस्तो भने, मानव जातिको सबभन्दा पुरानो युग शिकारको लागि, सम्पत्तिको लागि हुन्थ्यो, मल्लयुद्धको कारण। बलियोले अरूले शिकार गरेर छ भने कसेर खाने, लुटेर खाने। त्यसपछि परिवारहरूको बिच युद्ध सुरु भयो। महाभारत पनि परिवार बिचकै युद्ध हो, आफ्नो परिवारको हितको लागि। तेस्रो कबिलाहरू बिचको युद्ध, ट्राइब्स, जोभित्र अलि धेरै परिवार पर्थ्यो। रामायणको युद्ध एसेन्सियली कबिलाहरूको युद्ध हो, आर्य अनार्य बिचको युद्ध हो। त्यसपछि हामी हेर्छौँ धर्मको नाउँमा युद्ध सुरु हुन्छ। बुद्ध धर्म न शान्तिपूर्ण तरिकाले सम्राट अशोकले फैलाइदिएका हुन्, न शङ्कराचार्यले प्रवचन मात्रै गरेर बुद्ध धर्म हटाइदिएका हुन्, युद्ध वाचन लेखिएको मात्रै हो। अथवा क्रुसेड्स, क्रिस्चियनहरूले युद्धै गरेर फैलाएका हुन्, अथवा जिहाद, मुसलमानहरूले युद्धै गरेर फैलाएका हुन्। 15औं शताब्दीसम्म, 16औं शताब्दीसम्म धर्मको नाउँमा युद्ध थियो। त्यसपछिको युद्ध चाहिँ के को आधारमा सुरु भयो भने, वेस्टफालियन सेटलमेन्ट 17औं शताब्दीमा 1640 ईस्वीसम्मको आसपास भएपछि राज्य राज्य बिचको युद्ध सुरु भयो। त्यो राज्य राज्य बिचको युद्ध 17औं शताब्दीमा सुरु भएको 20औं शताब्दीसम्म चलिरह्यो। जब युद्ध राज्य राज्यको बिच हुन थाल्यो भने, राज्यभित्रका द्वन्द्वहरू समाधान गर्ने उपाय के छ भन्ने खोजी भयो, र पार्टी भनेको त्यो द्वन्द्व समाधानका लागि आएका हुन्। द्वन्द्व समाधान के अर्थमा भने, एउटा समूहको हितहरू के हुन्, त्यो हितहरू आइडेन्टिफाई गर्ने, त्यो हितहरूको आधारमा अर्गनाइज गर्ने, त्यो हितहरूको आधारमा एजुकेट गर्ने, त्यो हितहरूको आधारमा एजिटेट गर्ने, र त्यो हितहरूको आधारमा अरू पार्टीसँग कम्पिट गर्ने, कम्प्रोमाइज गर्ने। सो पोलिटिकल पार्टिज वेयर एसेन्सियली कन्फ्लिक्ट रिजोल्युसन मेकानिजम्स, होइन, जहाँ एक रूपता होमोजिनियस सोसाइटी थियो, त्यहाँ त्यो हित चाहिँ आइडियोलोजीसँग जोडियो, अथवा क्लास वर्गसँग जोडियो, अथवा समूह क्षेत्रसँग जोडियो। जहाँ धर्म थिए, धर्मको आधारमा त्यो किसिमले पार्टीहरू आयो, कहीँ परम्परा र परिवर्तनको आधारमा पार्टीहरू आयो,
हामी कहाँ जातपातको आधारमा पार्टीहरू आएको छ त एसेन्सियली अहिले पनि तपाईँहरूलाई कतिको अनुभव छ सत्तरीको दशकमा इस्पी सन् 1970s काठमाडौँमा तपाईँ यदि काठमाडौँ बाहिरको कोही विद्यार्थी हुनुहुन्थ्यो भने तपाईँको नाता गोता काठमाडौँमा हुने सम्भावना बहुत कम तपाईँ असाध्य बिरामी हुनुभयो भने अस्पताल लाने कि मेडिसन हुन्थ्यो कि अनेरा सोभी हुन्थ्यो तपाईँलाई रगतको खाँचो पर्यो भने नचिन्ने मान्छेले परिवार यहाँ छैन साथीभाइ छैन भन्दाखेरि त्यो त हाम्रो मान्छे हो होइन जिसका कोही नहीं उसका खुदा है यारो भने भगवान्लाई भनिन्थ्यो कुनै बेला हामी विद्यार्थी हुँदाखेरि जिसका कोही नहीं उसका नेरिसङ है यारो भने होइन आपत पर्यो खर्च चाहिएछ भने भने माग्न कसलाई जाने घर चिठी लेख भने चिठी पुग्न एक महिना लाग्छ पैसा लाग्यो त्यहाँ खोज्नु पर्ला तुरुन्त त हुँदैन अनि फेरि पठाउन तिन महिना लाग्ला त्यति बेलासम्म गुजारा कसरी गर्ने कसरी दिँदैन कसरी चिना छैन होइन नाता गोता हुनु त नाता गोतासम्म माग्ने हो अनि जाने त त्यही युनियनको अफिसमा जो कि बयान छ है पार्टी त त्यो हो नि त to create solidarity, to resolve conflict, to educate, to organize, to mobilize. And that is possible, to compete and compromise. So your party that they know, you can work the nations as a community some politics ma have what's high. Gandhi ji le to bhannu hunthyo, yo party le divide garcha. Bharatko lagi chahi party system upyukt chaina. यो होमोजिनियस सोसाइटीको लागि इङ्ल्यान्डमा मिल्यो जर्मनीमा मिल्यो फ्रान्समा मिल्यो सबै एउटै भाषा बोल्छन् एकै किसिमको खान्छन् एकै किसिमको लुगा लगाउँछन् अनि आफ्नो आवश्यकता अनुसार समूह बनायो पार्टी भयो भारत यत्रो विशाल जहाँ हजारौँ किसिमको भाषा छ वेशभूषा छ कसरी पार्टी बन्छ हुनै सक्दैन हामी स्वतन्त्रता लिनलाई एउटा उद्देश्य थियो अनि पार्टीले काम गर्यो अब सबै पार्टी डिजल्भ गरिदिनु जयप्रकाश नारायण अन्तसम्म पनि भन्दै थिए कि वी हेभ टु लुक फर नन पार्टी डेमोक्रेसी भन्दै रहे तर खोज्न सकेन भोलि आउला थाहा छैन आजको मितिसम्म ज्ञानको जुन आधार छ पार्टीको अल्टरनेटिभ वे अफ डुइङ क्रिएटिङ सलिडारिटी फर्मिङ एलिजियन्स अर्गनाइजिङ एजिटेटिङ मोबिलाइजिङ competing and compromising to all given us. So they are going to be around for a while, I'm afraid. Just they gali gare pa ni, they rane wala cha. Asal netrita samay le banau cha, te samay ka ili hao ni. Tapa yami le jai le liao ni. Aina? Bara sajil ho cha. Neta bane kaya ka ho, raamre ho ni. म पुरा उदाहरण दिने गर्छु नेताहरूलाई गाली गर्न सजिलो छ मै पनि गाली गरेर आउँछु तर हामीमध्ये कतिजना त्यो ढलमा ओर्लिने त्यो हालमा हाम फाल्ने कतिजना गु पोखरीमा भएपछि जिउमा पनि गु लाग्छ अलिअलि मुखमा पनि पुग्छ जिब्रोमा पनि जान्छ होला के गर्ने त होइन मान्छेले भन्छ कि नेपालमा नेटै भएन म के भन्छु भने नेपालको जस्तो अवस्था छ स्थिति छ त्यस्तोमा जुन किसिमको नेता छ हामी धेरै भाग्यवानी छ त्योभन्दा नराम्रो हुनुपर्ने हामी नाइजेरिया हुनुपर्ने हामी सोमालिया हुनुपर्ने हामी अफगानिस्तान हुनुपर्ने हामी नेपाल छ लकी वी हेभ सम अफ द बेस्ट लिडर्स पोसिबल in the ground realities that we have in our society, in our culture, in our economy. Hamro sanskriti, samaj, ra arthavyavastha ma jasto rajneta hami paeka chhau yo avastha ma hamile paeko yo dherai asar ho yo bhanda dherai naramro huna sakchha yo bhanda ramro hunako lagi ta tapai haru nai hunu parcha हेर्नुहोस् नि औसत उमेर पहिलो संविधान सभाको कति थियो 50 भन्दा केही माथि
अहिले 60 भन्दा माथि पुगेछ एक दशकले हैन त्यो उमेरमा बालाहरूसँग योभन्दा बढी के अपेक्षा राख्नुहुन्छ भने सम्झिको हित हेर्ने हो छोराको हित हेर्ने हो होइन आफै पनि एक बारको जुनी मोटर चढिहालौँ जेट जहाज चढिहालौँ भने होला नि त है किनभने अरू कुराहरू पनि सबै त्यस्तै छ नि त माइनोरिटी फ्रेन्डली संविधान आउँछ कि आउँदैन अब यो क्रिस्टल गेजिङ ज्योतिष काम हो मेरो विचार एकदम मेरो विचारमा आउँदैन किनभने त्यसको लागि अलिक फरवर्ड लुकिङ हुनुपर्छ होइन अगाडि हेर्न सक्ने भिजन भएको नेता चाहिने हामी टेलिभिजन हेर्ने नेता पाएका छौँ होइन भिजन कहाँबाट आउँछ भिजन आउँछ जब अध्ययन गरिन्छ जनतासँग सम्पर्क गरिन्छ केही चिन्तन गरिन्छ अनि भिजन आउँछ टेलिभिजन लिडरसिप के हो रिपोर्टर्स क्लबमा गएर भाषण गर्ने घरमा गएर आफ्नो भाषण आफै हेर्ने अनि फोन गरेर त्यो हेर्नु भयो मैले भनिनु त ठिक पार्दै छैन मैले यस्तोले माइनोरिटी फ्रेन्डली कन्स्टिट्युसन आउन असम्भव त यो दुनियाँमा के छ र तर मलाई चाहिँ गाह्रै लाग्छ रियाक्सनरी अलमोस्ट रियाक्सनरी टेक ओभर भएको छ नेपालको यस्तो बेलामा रिफर्मिस्टसम्म पनि आउन गाह्रो छ रिभोल्युसनरीको त कुरै नपर माइनोरिटी फ्रेन्डली भनेको रिभोल्युसनरी हो होइन बडा गाह्रो छ नेपालमा कोही लिडर छ कि किन यार मलाई देख्नु भएन यत्रो बेलदेखि घाँटी सुकाइ सुकाइ परिरहेको छु मलाई देख्नु भएन भने बेलुका एनामा हेर्नु होला त्यहाँ त पक्का देख्नुहुन्छ होला ग्यारेन्टी हामी सबै हो नि क्राइसिस इज एन अपर्च्युनिटी मार्केटिङमा सेल्सम्यानको बारेमा बडा चलन चल्तीको तपाईँहरू धेरैले सुनिसक्नुभयो होला सुनिएको उखान दोहोऱ्यायो भने बोर लाग्छ तर के भयो भने एउटा सेल्सम्यान पठायो अरे कतै अनि नो मार्केट भेरी फ्यु वियर सुज रेस्ट आर इन थङ्स चप्पल्स एन्ड मोस्ट अफ देम गो नेकेड लेग्स केही मान्छेले मात्रै जुत्ता लगाउँछ गर्मी छ केहीले चप्पल लाउँछन् धेरै जसो त खाली खुट्टा हिँड्छन् यहाँ के जुत्ताको बजारै छैन अनि अर्को सेल्सम्यान पठायो वाओ ट्रेमेन्डस अपर्च्युनिटी दोज हु वियर सुज आर लुकिङ फर न्यू डिजाइन्स जो जुत्ता जोसँग छ ऊ नयाँ डिजाइन खोज्दैछ दोज इन थङ्स आर लुकिङ फर कम्फर्टेबल सुज जो चप्पल लगाउने छन् त्यो आरामदायक जुत्ताको खोजीमा छन् एन्ड दोज सुलेस आर लुकिङ फर एनी काइन्ड अफ सुज जसले जुत्तै लगाउन पाएको छैनन् त्यसलाई त जस्तो जुत्ता भए पनि हुन्छ सो वी हेभ थ्री निस मार्केट्स पपुलर एन्ड चिप गुड्स मार्केट भ्याल्यु फर प्राइस इकोनोमी मार्केट एन्ड लग्जरी गुड्स ब्रान्ड मार्केट So we can sell shoes from $1,000 to $1. Situation the table, this table, I know. Neta vane kura, China vane ta kaam. Neta vane ko, neta vane ko, tapai hamro charpi safa garne manche ho. Te charpi safa garne koi na vaidiya bhaya ta. हाम्रो घर त बनाएर बसिन सक्नुहुन्थ्यो नि त बसिन सक्नु भइदियो भए त हामी यहाँ बसिराख्नु हुन्थ्यो हो अलि असजिलो भएको छ नि धेरै भागिरहेछ त्यो कुरा पक्का हो त्यसैले पुगेको छैन अघि प्रदीपजीले भन्नुभयो 5 लाख अध्यक्ष 3 करोडमा 5 लाख अध्यक्ष त केही पनि होइन होइन 1 लाखमा एउटा अध्यक्ष खोज्ने हो भने 3 करोडमा कति हुन्छ कति
15 लाखको दिन त हुन्छ त 10 लाख त अझै पुग्या छ है नपुगेको हो तर नभएको चाहिँ होइन यो हाल सफा गर्ने टाइम फ्रेम अगेन क्रिस्टल ग्लेजिङ थाहा छैन मलाई तर सामान्यतया मान्छे के भन्छन् भने तिन पुस्तक लाग्छ अरे होइन त्यही हिसाबले भन्ने हो भने तपाईँहरूको पालोमा चाहिँ सफा हुन्छ मेरो जीवनकालमा अब सम्भावना कम छ होइन म धेरै बुढो चाहिँ होइन देखिनँ चाहिँ बुढै देखियो भने होइन मै पनि हेर्नुहोस् न दिक्कै लागिसक्यो भने स्कुलमा पढ्दाखेरि पहिलो आन्दोलन 1970 होइन जिन्दाबाद मुर्दाबाद दोस्रो आन्दोलन जन्म 80s जिन्दाबाद मुर्दाबाद तेस्रो आन्दोलन 1990 जिन्दाबाद मुर्दाबाद चौथो आन्दोलन 2006 जिन्दाबाद मुर्दाबाद थुपाई लाग्छ नि हो होइन अब त यो मसाल चाहिँ यसो ह्यान्डओभर गर्ने हो क्या तपाईँहरूको बेलामा चाहिँ हुन्छ त्यो चाहिँ मलाई विश्वास छ लिडर इज अ लिडर इन हो नेता के पनि हो जसले आश देखाएर बस्छ नभए मान्छे उसको पछाडि लाँदै लाँदैन आश जगाउन सक्नु पऱ्यो नि त अनि आश भयो भने मात्रै समर्पण आउँछ अनि मात्रै उत्साह आउँछ अनि मात्रै जाँगर चल्छ अनि मात्रै के अरे पानी मात्रै पिएर पनि काम गर्न सकिन्छ बियर खोजिँदैन होइन चिकन चिल्लीको खोजी हुँदैन पर्डियम खोजी हुँदैन होइन आश जगाउन सक्नु पऱ्यो नि अहिले आश जगाउने पनि अलिक कम देखिँदैछ कस्मेटिक चेन्जका पछाडि को छन् स्वाभाविक हो जो यथास्थितिबाट रमाइरहेका छन् त्यो चाहिँ अलि चेन्ज गरेको जस्तो देखिने मात्रै गरिदिउँ होइन अब गणतन्त्र भइहाल्यो त्यति त गर्नै पर्ला तर सत्ता चाहिँ आफ्नो हातबाट जान भएन होइन घरमा आफै रहनु पर्यो बरु संविधानमा चुपै लाग्दियोस् तर धर्मनिरपेक्ष सेक्युलर नलेखियोस् होइन चुप लाग्दियो भने त जे छ त्यो चलिहाल्छ नि होइन भाषा पनि हाम्रै रहिराखोस् वेशभूषा पनि हाम्रै रहिराखोस् मूल्य र मान्यताहरू हाम्रै रहिराखौँ कहिले के हुन्छ भने संविधानमा त्यसकै लेखिदियो पनि मूल्य मान्यता काटिँदै काटिँदैन होइन मूल्य मान्यता हाम्रै रहिदियोस् भन्ने हो भने संविधानमा लेखेर के गर्ने जाँदैन त धेरै दिनसम्म त्यो होइन त्यसैले जुन यथास्थितिबाट लाभ लिइरहेका छन् ती त चाहन्छन् चेन्ज कस्मेटिक मात्रै होस् भने होइन एउटा सामान्य मोटो कुरा हुन त त्यो नहोला संहिता भयो भने थोरै मान्छे जुन हरेक मेसीको पार्टीमा जान्छन् त्यो त अब हुँदैन त चिफ मिनिस्टरहरू मात्रै पनि राज्यबाट आयो भने त यहाँ त भिड हुने होला काठमाडौँमा घर भाडा त अलिक घट्ला जग्गाको भाउ त अलिकति घट्ला अथवा धेरै नबढ्ला नघटे पनि होइन व्यापारमा जुन एकाधिकार छ त्यसलाई अलिकति चुनौती होला किनभने शक्तिको त्यो परिवर्तन त हुन्छ टाटा बिरलाले भारत खाएको थियो गुजरातबाट अम्बानी निस्क्यो होइन बिहारबाट अग्रवाल निस्क्यो कलकत्ताबाट लक्ष्मी मित्तल निस्क्यो होइन तमिलनाडुबाट चाहिँ पाइहरू निस्के होइन त्यो भने शक्तिको आधार त परिवर्तन हुन्छ एक अधिकारलाई चुनौती पुग्छ त्यसैले कस्मेटिक छन् अलिकति कालटुल भनौँ भने त्यो छ पावर र लिडरको के रिलेसन
This is very interesting, but philosophical question. Unfortunately, there is a lot of knowledge. सीमित रूपमा भन्ने हो भने के हो भने विदाउट पावर देयर क्यान बी नो लिडर हैन किनभने लिडरले केही प्रमिसेस गर्नु पर्छ त्यो प्रमिसेस फुलफिल गर्न त्यो फुलफिल गर्नको लागि पावर चाहिन्छ पावर पोलिटिकल पावर हुनसक्छ पावर इकोनोमिक पावर हुनसक्छ पावर मिलिटरीको हुनसक्छ पावर रिलिजियनको हुनसक्छ पावर इन्टरनेसनल कन्ट्याक्ट्सको हुनसक्छ पावर नलेजको हुनसक्छ पावरका बेसेसहरू धेरै छन् एक ठाउँमा गएर जम्मै बेसेस उनीहरूर मिल्छ त्यो भनेको पोलिटिकल पावर त्यसैले सबै कुरा गर्न सक्ने खास गरेर जहाँ पावर डिफ्युज छैन त्यहाँ चाहिँ पोलिटिकल पावरको भ्याल्यु बढेको चाहिँ कारण त्यो त्यसले अरू सबै पावरलाई सजिलै समाहित गर्न सक्छ अनि नेताले त्यो पावर खोज्छ तर कहिलेकाहीँ पावरले नेता पनि बनाइदिन्छ होइन विनोद चौधरी सभासद सजिलै हुन सक्छन् होइन अर्जुन कार्की राजदूत सजिलै हुन सक्छन् होइन हाम्रो को महर्जन हुनुहुन्छ उहाँ भाइस चान्सलर त्रिभुवन विश्वविद्यालयको सजिलै हुन सक्नुहुन्छ होइन आफ्नो आधारहरू बेग्ला बेग्लै छ तर त्यसलाई चाहिँ ट्रान्सफर्म त्यो हुन त साइन्सको थ्योरी हो Energy can neither be created nor destroyed, but can be transformed. Right? Power chahi jhande jhande mildo jhulda chha. Destroy ne chahi hunaina. Right? Humata entropy lekhe bancha bhane, tyo asar ghatde chahi jancha. Right? Tyo chahi power ma hola. Tara more or less, tyo power lai फर गुड युज कसरी गर्ने सर्वजन हिताय बहुजन हिताय मात्रै होइन कि सर्वे भवन्तु सुखिनको लागि कसरी प्रयोग गर्ने भन्ने चाहिँ मूलभूत चुनौती हो र त्यो हाम्रो मात्रै होइन दुनियाँमा सबै फिलोसफरहरू 5000 वर्षदेखि त यही बहस भइरहेको छ होइन रावणको सत्तादेखि लिएर कौरवको सत्तादेखि लिएर होइन रोमन साम्राज्यदेखि लिएर चिनिया साम्राज्यदेखि लिएर कसरी चाहिँ त्यसलाई नियन्त्रण गर्ने अमेरिकाले चाह्यो भने त अफगानिस्तानलाई स्टोन एजमा पुर्याउँदो रहेछ त भइ हुँदै खा हुँदा खाँदाको इराक त बर्बाद गर्न सक्दो रहेछ लिबिया बर्बाद गर्न सक्दो रहेछ त्यसलाई न युएन लाग्छ न केही लाग्छ होइन के गर्ने तर यो चुनौती हो यसको उत्तर चाहिँ छैन अङ्ग्रेजीमा शब्द के भन्छ भने सिकर खोज्दै जानुपर्छ संस्कृतको शब्द जिज्ञासु होइन खोज्दै जानुपर्छ अनि आफ्नो आफ्नो उत्तर खोज्ने हो आफ्नो ठाउँबाट आफ्नो उत्तर फेला पार्ने अनि त्यो अनुसार आफ्नो व्यवहार परिवर्तन गर्ने अर्को होला अन्तिम क्वेसन सबभन्दा गाह्रो नेतृत्वको चरित्र खास गरेर अहिले भएका हाम्रो नेताहरूको चरित्र सैद्धान्तिक रूपमा हेर्ने हो भने कस्तो छ अपवादहरू छन् सामान्यतया सबै ऱ्यासनल लिगल ब्युरोक्राटिक रूपमा के हिसाबले भने माओवादी आन्दोलन सुरु गरे सुरुदेखिको सर्वे सर्वा म छु भने कमल दाहाल नेता प्योरली ब्युरोक्रेटिक हो त्यसमा न उनको करिश्मा छ न उनको डेलिभरी क्यापेसिटी छ केही पनि छैन यत्रो वर्ष यति मान्छे पत्याए यति मान्छे तिनको लागि ज्यान दिए यत्रा पार्टीका नेता छन् त्यसैले उनी नेता छन् सुशील कोइराला किन नेता छन् नेपाली कङ्ग्रेस भन्ने एउटा संस्था छ
जसमा विश्वास गरेर लखौँ मान्छे लागेका छन्, लखौँले भोट दिएको दिएका छन्, त्यो दलका उनी निर्वाचित अध्यक्ष हुन् होइन र संसदीय दलका नेता हुन्। अध्यक्ष र दलका नेता प्रधानमन्त्री हुन्छन्। कसैले पनि प्रधानमन्त्री हुन् प्योरली ऱ्यासनल लिगल ब्युरोक्रेटिक लिडरसिप। अथवा केपी ओली सेम थिङ, त्यत्रो जेलनेल बस्या, दुःख खाएको, सङ्गठनमा लागेको, परराष्ट्र मन्त्री भए, बलको दिनदिनै जान्थे, बिरामी हुँदा पनि राजदूतहरूसँग पनि दोस्ती गरे, आफ्नो पार्टीको मान्छेहरूलाई पनि कल्टिभेट गरे, दुई चारजनालाई प्याट्रोनेज पनि दिए, दुई चारजनाको लोयल्टी पनि खरिद गरे, चन्दा पनि उठाउन सक्ने भए, पार्टी पनि चलाउन सक्ने भए, पार्टी अध्यक्ष भए। वाट इज सो एस्टोनिसिङ अबाउट इट? यु डु इट फर 30 इयर्स, यु विल अल्सो बिकम वान होइन? पर्याम चढ्दै जाने हो, अन्तत टुप्पामा पुग्ने हो। प्योरली ब्युरोक्राटिक लिडरसिप, ट्रान्जिसनमा सामान्य अवस्थामा ब्युरोक्राटिक लिडरसिप भए पुग्छ। ओबामा प्राइमरीमा जित्यो अनि डेमोक्रेटहरूले क्यान्डिडेट बनाए, इलेक्सन जित्यो, राष्ट्रपति भयो, ब्युरोक्राटिक लिडरसिप पुग्छ। भारतमा नरेन्द्र मोदी ब्युरोक्राटिक लिडर हो, स्वयंसेवक थिए, आरएसएसका नेता भए, गुजरातका मुख्यमन्त्री भए, चुनाव लडे, उद्योगपतिहरूसँग चन्दा उठाए होइन, आफ्नो पार्टीबाट आफ्नो नाउँ नोमिनेसन गर्न लगाए, चुनाव जिते, प्रधानमन्त्री भए। अलिअलि नियम विधिहरू फेर्छन्, तलको माथि गर्छन्। चिया उही बनाउने हो, चिनी बढी कम गर्ने, अदुवा हाल्ने हो कि मरिच हाल्ने हो कि, चियापत्तीको क्वालिटी कस्तो हुने, दुध पत्ती हाल्ने अथवा कालो चिया खाने, चिया बनाउनु छ होइन, अनि ब्युरोक्राटिक भए पुग्छ। तर जब चिया खाने कि, कफी खाने कि, दुध खाने कि, लस्सी खाने कि, हाम्रो अवस्था के कस्तो छ, हामी चाहिँ के अफोर्ड गर्न सक्छौँ, मही खाएर चित्त बुझाउने हो कि, त्यो पनि नभए काढा खाने हो कि, नुन पानीमा चित्त बुझाउने हो कि, देखि लिएर होइन स्याम्पेन नै खाने हो कि, एभ्रिथिङ इज फ्री। ट्रान्जिसनल लिडरसिपमा, ट्रान्जिसनल सिचुएसनमा ब्युरोक्राटिक लिडरले पुग्दैन। चाहिने हामीलाई एक थोक छ, उपलब्ध अर्कै थोक छ, अनि मिसम्याच भयो, एक्सपेक्टेसन एभेबिलिटी मिसम्याच भयो। मिसम्याच भएपछि सिचुएसन इम्प्रुभ हुँदैन होइन। मलाई त्यो धेरै गाह्रो चाहिँ लाग्दैन, यो जे भइरहेछ त्यही भएर म भनिरहेको हुन्छु कि जे भइरहेछ यो त हुनु नै छ यस्तो, अब के गर्ने होइन। अब सबभन्दा एकजना कोही ठुलो मान्छे, गान्धी जस्तो मान्छे जन्मेन नेपालमा, मण्डेला जस्तो मान्छे जन्मेन, इतिहास पुरुष दिनदिनै जन्मिँदैनन्, हरेक ठाउँमा जन्मिँदैन, त्यही भएर त इतिहास पुरुष कहलिएका, नभए त इतिहास व्यक्ति कहलिन्थे, इतिहास महिला कहलिन्थे न होइन। त्यो गरेर त हुँदैन, हामीले हाम्रो जस्तो आफ्नो आफ्नो पेसा गरेर बसिरह, आफ्नो काम गरेर बसिरह भनेको नागरिक दायित्वका साथ आफ्नो काम राम्रोसँग निर्वाह गर्ने र पूर्ण हो। के होइन भने आम फाल्ने हो, यो बिचबिचमा बसेर दिनदिनै गाली पनि गरिरहेको छ, यो अफिम चाहिँ भइहाल्छ क्या, अफिम खाएको मान्छे हुन्छ नि, स्वर्ग चाहिँ मसँग छ, बाँकी नखा अफिम नखाएको जति जम्मै भयो। नेताहरूको हिसाब गरेर तिनको जुत्तामा आफूले गएर उभिनुहोस् र हेर्नुहोस् कि कहाँबाट आउनु भएको छ र कहाँ पुग्नु भएको छ,
त्योभन्दा 19-20 होला, धेरै फरक तपाईँले पनि गर्न सक्नुहुन्छ। परिस्थिति बदल्नुहोस्, चरित्रलाई गाली गरेर नहोस्। मार्क्सको एकदम प्रसिद्ध लाइन छ, पिपुल मेक हिस्ट्री बट नट एट द कन्डिसन अफ देयर ओन चुजिङ। मान्छेले इतिहास त बनाउँछ तर आफूले खोजेको हिसाबले बन्दैन। त्यसको सबभन्दा ठुलो उदाहरण मार्क्स स्वयं छ, अरूले उदाहरण पनि खोज्नु पर्दैन।